यो डेटालाई हाम्रो डेटा माइनिङ प्रोसेसमा लाँदाखेरि कसरी लैजान सकिन्छ हो, सो द्याट हामीले टेबुलर फर्ममा लगेर काम गर्ने र कहिलेकाहीँ टेबुलर फर्ममा भन्दा पनि हामीले केमा काम गर्नुपर्छ, डेटा क्युबमा काम गर्नुपर्छ। त्यो डेटा क्युबको कन्सेप्ट चाहिँ म एकछिनमा बताउँछु है तिमीहरूलाई। यसैमा छ, यही च्याप्टरमा छ, डेटा क्युबको बारेमा म एकछिनमा तिमीहरूलाई बताउँछु। हामीले यो डेटाको हेऱ्यौँ र अनि हामीसँग आउने डेटामा हाई डाइमेन्सनलहरू हुन्छ। डाइमेन्सनालिटी भनेको नम्बर अफ एट्रिब्युट्सहरू एकदमै धेरै हुन्छ। ती एट्रिब्युट्सहरूलाई चाहिँ कसरी घटाउने हो, कसरी घटाउन सक्यो भने हाम्रो एल्गोरिदम्सहरू राम्रो हुन्छ भनेर हामीले त्यसको बारेमा केही टेक्निक्सहरू छन् है भनेर चाहिँ पढेका थियौँ। र मैले प्रिन्सिपल कम्पोनेन्ट एनालाइसिसको एउटा न्युमेरिकलको जस्ट स्याम्पल मात्रै तिमीहरूलाई देखाएको थिएँ। यस्तो खालको हुन्छ भनेर मात्रै देखाएको थिएँ, त्यसमा काम चाहिँ गरेका थिएन है। त हिजो त्यहाँ अलिकति त्यहाँनिर हेरियो। त्यसपछि डाइमेन्सनालिटी रिडक्सनमा हामीले चाहिँ के गर्यौँ, डिफ्रेन्ट टेक्निक्सहरू। हिजो यो मेरो स्लाइड आएन। डाइमेन्सनालिटी टेक्निक्समा ब्रुट फोर्स एप्रोच, एम्बेडेड एप्रोच, फिल्टर एप्रोचहरू यसलाई म कभर गर्छु है। यो हिजो स्किप भएछ कि जस्तो लाग्यो, किनभने यहाँ ब्रुट फोर्स एप्रोच मैले हिजो बोलेको जस्तो लाग्दैन। हिजो स्पार्सिटी र डेन्सिटी हामीले हेऱ्यौँ र हामीले अर्को के हेऱ्यौँ भने डेटाको क्वालिटी हेऱ्यौँ। हेर है, डेटाको क्वालिटी हेऱ्यौँ। डेटाको क्वालिटीमा चाहिँ हामीले के हेऱ्यौँ भने डेटा रियल्ली आउने डेटाहरू के हुन्छन्, हाई क्वालिफाइड डेटा मात्रै हामीले डेटा माइनिङमा पठायौँ भने रिजल्ट पनि के आउँछ, राम्रो खालको आउँछ भनेर हामीले हिजो डिस्कसन गऱ्यौँ हो। र त्यो डेटाको क्वालिटी बढाउने हो, डेटा प्रोसेसिङ गर्दा डेटाको क्वालिटी बढाउने डिफ्रेन्ट मेथडहरू छन् हो। कहिले डेटा क्लिनिङ गर्नुपर्छ, कहिले डेटा इन्टिग्रेसन्सहरू गर्नुपर्छ हो, ट्रान्सफर्म, रिड्युस, डिस्क्रिटाइजेसन गर्नुपर्छ भनेर जस्ट यी पोइन्ट मात्रै मैले सर भने र मैले केमा फोकस भएँ, डेटा क्लिनिङमा अलिकति फोकस भएँ हिजो। डेटा क्लिनिङमा के गरियो भने त्यहाँनिर चाहिँ मिसिङ भ्यालु हुन्छ, मिसिङ भ्यालुजहरू हुन्छन्। ती भ्यालुजहरूलाई हो, या त त्यो मिसिङ भ्यालुजलाई हटाएरै जानु पर्यो, मिसिङ भ्यालु राखेर हाम्रो रिजल्ट आउँदैन, या त त्यो मिसिङ भ्यालुमा कुनै मेथडले डेटा चाहिँ फिल गर्नु पर्यो। अब फिल गर्ने प्रोसेसमा इन्डिभिजुअल डेटा हेर्दै जाने हो भने गाह्रो पार्ट हुन्छ, किन लाखौँ डेटा हुन्छन्। त्यो एकदम हेपाहेजाड हुन्छ, तिमीलाई एकदम टिडियस जब जस्तो हुन्छ। सो द्याट हामीले के भन्यौँ भने कहिलेकाहीँ मिन युज गरिदिउँ न, भएको डेटाहरूको मिन निकालेर मिसिङको ठाउँमा मिन डेटा राखिदिउँ हो। त्यसले पनि एउटा खालको मिसिङ डेटाको ठाउँमा काम गर्छ। अब मिसिङ डेटा नै धेरै भए भने, मिसिङ डेटा धेरै भए भने त्यो एल्गोरिदममा अब कहीँ न कहीँबाट त फुलफिल गर्नै पर्यो हो। कहिलेकाहीँ चाहिँ के गरिदिउँ, भएको मध्येको म्याक्सिमम डेटा राखिदिउँ न, अथवा भएको मध्येको मिनिमम, डिफ्रेन्ट तरिकाले चाहिँ डेटा चाहिँ फिल गरौँ। कुनै न कुनै तरिकाले डेटालाई के गरौँ, फिल गरौँ, सो द्याट हामीलाई प्रोसेसिङ गर्न के हुन्छ, सजिलो हुन्छ, फास्ट हुन्छ र मोर एक्युरेट रिजल्ट आउँछ होइन। मोर एक्युरेट नै आउँछ भन्ने छैन, किनभने हामीले फिल गरेको डेटा हो, त्यो रियल डेटा त होइन हो। हामीले फिल गरेको डेटा हो, त्यो डेटाले नभएको भन्दा भएको भन्दा राम्रो आउँछ भन्ने तरिकाले चाहिँ हिजो त्यहाँनिर एकछिन डिस्कस गरियो हो। मिसिङ डेटामा हामीले हिजो एकछिन डिस्कस गरियो। त्यसपछि मिसिङ डेटा कसरी ह्यान्डल गर्ने गरियो। अनि अर्को नोइजी डेटा भनेर हामीले हेऱ्यौँ। नोइजी डेटा भनेको कस्तो खालको डेटा भने डेटा मिसिङ चाहिँ होइन, तर त्यो डोमेनमा नपर्ने डेटा, त्यो डोमेनमा नपर्ने, जसलाई हामीले इरर पनि भनेर बुझ्यो हुन्छ है, इरर। र यो इरर डेटा हो या होइन भन्ने कुरा नै पहिलो पत्ता लगाउन एउटा गाह्रो छ हो, पहिलो पत्ता लगाउन, तर गर्न त परिहाल्यो। त्यस कारण हामी के युज गरौँ भने यदि नोइजी डेटा हो, तिमीलाई नोइजी डेटा जस्तो लाग्छ भने, मैले इक्जाम्पलको लागि फेरि रिपिट गरेँ, हेर त, तिम्रो कुनै सब्जेक्टको मार्क्स जस्तै हो, डेटा माइनिङको फाइनल मार्क्स आइओईले दिने इन्टरनल प्लस फाइनल मार्क्स गरेर तिमीलाई 100 मार्क्स हो।
80 मार्क्स आइआईबाट आउँछ, 20 मार्क्स इन्टरनल जान्छ भनेपछि 100 मार्क्स हो। तर त्यहाँनिर के आइदियो भने 150 तिम्रो मार्क्स आयो रे। त्यो डेटा त तिमीलाई थाहा छ, द्याट इज नोइजी डेटा हो। तिमीलाई त थाहा छ नोइजी डेटा हो, तर पोखरा युनिभर्सिटीको विद्यार्थीले यो खालको डेटा एनालाइसिस गर्नु पर्यो भने त उसलाई त थाहा हुँदैन, किन यसको कति छ के छ भनेर उसले हेरेको हुँदैन। नहेरेको केसमा अब उसले आइडेन्टिफाई गर्न सक्नु पर्यो। त्यो डेटा नोइजी हो, अब उसलाई लाग्यो नोइजी हुनुपर्छ, किन सबैको चाहिँ एराउन्ड 100 सबैको 100 बिलो आएको छ, तर 150 कहाँबाट आयो यो डेटा? उसले त होइन यो हुनै सक्दैन भन्न त मिल्दैन हो। त्यस्तो केसमा उसले के युज गर्न सक्छ? क्लस्टर युज गर्न सक्यो। उसले क्लस्टर बनायो, ग्रुप बनायो हो। त्यो ग्रुप बनाउँदाखेरि डिस्टेन्स फर्मुला युज गरिदियो, प्रत्येक डेटा बिचको डिस्टेन्स फर्मुला युज गरिदियो। सबै डेटा एउटा ग्रुपमा गयो हो, सबै डेटा एउटा ग्रुपमा गयो। त्यो 150 वाला चाहिँ अर्को ग्रुपमा गयो भने द्याट क्यान बी अ इरर हो। त्यो के हुनसक्छ? इरर हुनसक्छ भनेर एउटा टेक्निक त्योबाट गर्न सक्यो। अर्को रिग्रेसन युज गर्न सक्यो, अर्को ग्रुप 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 बनाएर हो, भनेको एउटा बकेट जस्तो बनाएर बिनिङ मेथड युज गर्न सक्यो होइन। त्यो धेरै तरिकाले के गर्न सक्छ? ह्यान्डल गर्न सक्छ। र अटोनोमसमा जाने हो भने क्लस्टरिङ अथवा रिग्रेसन बेस्ट मेथड हो है। के अरे अटोनोमसमा जाँदाखेरि क्लस्टरिङ र रिग्रेसनलाई हामीले बेस्ट मेथड हो है, किनभने यसले अटोनोमसली डिटेक्ट गर्छ र काम गर्न सजिलो हुन्छ। अब क्लस्टरिङका डिफ्रेन्ट टेक्निक्सहरू छन्, हामी यसैमा पढ्छौँ। यही डेटा माइनिङमा क्लस्टरिङ कसरी गर्ने भनेर डिफ्रेन्ट टेक्निक्सहरू छन्। ती हामी मेन चाहिँ 3टामा फोकस भएर काम गर्छौँ हो। एउटा चाहिँ मिनको के अरे डिस्टेन्स फर्मुलाबाट, अर्को हायरार्कियल हो, र अर्को चाहिँ क्लस्टरको डेन्सिटी बेस्ड भनेर हामी कभर गर्छौँ पछि। त्यो तरिकाले हेर्न सकिन्छ। तर अहिलेलाई चाहिँ यति बुझ, नोइजी डेटालाई एउटा क्लस्टरिङ मेथडबाट के गर्न सकिन्छ? डिटेक्ट गर्न सकिन्छ। त्यहाँनिर एउटा वर्ड आउटलायर्स भनेर छ। आउटलायर्स भनेको त्यो डोमेनमा नपर्ने डेटा है। त्यो डोमेनमा नपरेको डेटालाई हामी के भन्छौँ? आउटलायर्स भनेर भन्छौँ। अब यो आउटलायर्स हुनुमा डिफ्रेन्ट रोलहरू हुन्छ, जस्तै इन्ट्रीमा पनि प्रब्लम हुनसक्छ, अथवा डिभाइसले डेटा लिँदा नै प्रब्लम हुनसक्छ हो। अनि एक ठाउँबाट अर्को ठाउँमा डेटा ट्रान्सफर हुँदा प्रब्लम हुनसक्छ। जस्तै नेटवर्कमा चाहिँ तिमीले डेटा ट्रान्सफर गर्दाखेरि प्रब्लम आउँछ, त्यही भएर सिआरसी चेकिङहरू गर्नुपर्छ भनेर त हेऱ्यो होला होइन, साइक्लिक रेडुन्डेन्सी चेकरहरूबाट। अनि ह्यामिङ कोडहरू चाहिँ इरर करेक्सन डिटेक्सन गर्नको लागि त्यो कोड युज गरेर अझ गर्न सकिन्छ भनेर। त्यस्तो कुनै तरिकाले चाहिँ डेटामा चाहिँ के आउन सक्छ? इरर आउन सक्छ। त्यो चाहिँ के हो? अरू डेटा भन्दा डिफ्रेन्ट टाइपको डेटा हो। आउटलायर भनेको डेटा त छ, तर अरूभन्दा डिफ्रेन्ट। जस्तै इक्जाम्पलको लागि, जसले चाहिँ मेल पठाउँदाखेरि त्यो मेल रियल आइडीबाट आएको अथवा फेक आइडीबाट आएको भनेर हेर्नु पर्यो भने, जस्तै तिमीले gmail.com भन्छौ नि, .com बाट आउनु पर्ने, तर .com बाट आएछ। तिमीलाई त के फिल भयो? .com नै भनेर बुझ्यौ हो, तर त्यहाँ केबाट? 0बाट आयो। त्यो 0बाट आउने बित्तिकै के प्रब्लम हुन्छ? ए यहाँनिर चाहिँ प्रब्लम छ है। त्यो अरू डेटा भन्दा यो फरक भयो नि त। सो द्याट क्यान बी आउटलायर भनेर चाहिँ यसरी चाहिँ आउटलायरलाई चाहिँ डिफाइन गर्न सकिन्छ। आउटलायर कसरी आइडेन्टिफाई गर्ने डिफ्रेन्ट मेथड्सहरू छन्। यो पनि हामी लास्ट च्याप्टर, सेकेन्ड लास्ट च्याप्टरमा एनामोली एन्ड आउटलायर डिटेक्सन भनेर त्यो च्याप्टरमा अझ बढी फोकस हुन्छौँ है। त्यसपछि डेटा इन्टिग्रेसन, डिफ्रेन्ट प्लेटफर्मबाट आएको डेटालाई एउटै प्लेटफर्ममा लगेर काम गर्नु पर्यो, एउटै डेटाबेसमा लगेर गर्नु पर्यो हो। त्यस्तो फर्ममा चाहिँ आउँदाखेरि के आउँछ? इरर आउन सक्छन् है। डेटा इन्टिग्रेसन गर्दाखेरि के हुन्छ? डेटा रेडुन्डेन्सी हुन सक्छ। त्यो रेडुन्डेन्सीलाई पनि हामीले के गर्नुपर्छ? डेटा प्री प्रोसेसिङको फेजमा नै त्यो रेडुन्डेन्सीहरू हटाइदिनुपर्छ हो। दिस प्रब्लम आर मेनली बिकज अफ डिफ्रेन्ट
प्रेजेन्टेसन डिफरेन्ट स्केल हो। यसको लागि मैले के भनेको थिएँ, मैले 1000 मा डिनोट गरेँ, अर्को कसैले चाहिँ 10,000 मा डिनोट गर्ला, स्केलिङ फरक फरक भयो भने पनि डेटामा के हुन सक्छ, प्रब्लम हुन सक्छ हो। हाउ टु ह्यान्डल रेडुडेन्ट डेटा इन डेटा इन्टिग्रेसन भनेर चाहिँ कोरिलेसन एनालाइसिसबाट हामी के गर्न सक्छौँ, दुईटा डेटा बीचको रिलेसनसिप आइडेन्टिफाई गर्ने र त्यो आइडेन्टिफाई गर्दा हो कोरिलेसन मेथड हामी के गर्न सक्छौँ, युज गर्न सक्छौँ भनेर हामी हिजो यहाँसम्म चाहिँ कभर गरेको थियौँ। त्यसपछि आर्टमा हेर्दा हाम्रो डिफ्रेन्ट मेथडहरुमा है, डिफ्रेन्ट मेथडहरु के थियो हेर त, हाम्रो डिफ्रेन्ट मेथडहरुमा यहाँनेरि डाइमेन्सनालिटी रिडक्सन पछि हामीले के भनेको थियौँ, कति माथि यहाँनेरि हेर त, डेटा क्लिनिङको पार्ट मैले कभर गरेँ, डेटा इन्टिग्रेसनको पार्ट अघि भर्खरै डिस्कस गरेँ। अब हामीसँग तीनवटा मेथड छन्, एउटा डेटा ट्रान्सफर्मेसन, डेटा रिडक्सन र डेटा डिस्क्रिटाइजेसन। र यो मध्येको डेटा ट्रान्सफर्मेसन भनेको के हो भने हेर त, डेटा ट्रान्सफर्मेसन भनेको चेन्जिङ डेटा फ्रम वान फर्म टु अनदर फर्म। हेर त, एउटा फर्मबाट अर्को फर्ममा। हिजो मैले एक कसैलाई सायद सुप्रियालाई हो कि कसलाई क्वेसन सोधेको थिएँ, विन्डोज टु भ्यू पोर्ट भनेको के हो भनेर। त्यहाँनेरि के भयो भने हेर त, विन्डोज टु भ्यू पोर्ट गर्दाखेरि तिमीले वर्ल्डको सबै इन्फर्मेसनहरूलाई हो त्यति ठुलो स्पेसलाई ल्याएर केमा रिप्रेजेन्ट गर्न खोजिरहेछौ, एउटा मोबाइल अथवा ल्यापटप अथवा डेस्कटपमा चाहिँ त्यो सिनेरियो क्रिएट गर्न खोजिरहेछौ त्यति स्पेसमा। भनेपछि त्यो हाई डाइमेन्सन हाई स्केलको डेटालाई हो केमा लो स्केलमा लगेर कन्भर्ट गरेर काम गर्न खोजिरहेछौ। डेटा ट्रान्सफर्मेसन भनेको एउटा फर्मबाट अर्को फर्ममा चेन्ज गर्ने, कहिले लोलाई हाईमा कन्भर्ट गर्नु पर्ला, कहिले हाईलाई लोमा। फर एन इक्जाम्पल हेर है, फ्लोटिङ पोइन्ट नम्बर थियो हो, डेसिमल पछाडि धेरै डिजिट थियो, तिम्रो कम्प्युटरले त्यसलाई प्रोसेस गर्न सक्दैन थियो। अब तिमीले केमा इन्टिजरमा काम गर्न पर्यो भने इन्टिजरमा कन्भर्ट गरेर काम गर, कामै नगर्ने होइन हो। इन्टिजरमा कन्भर्ट गरेर काम गर्यो भने सम हाउ रिजल्ट त आउँछ हो। र डेटा ट्रान्सफर्मेसनले नर्मल्ली हाई स्केललाई लो स्केलमै कन्भर्ट गर्ने तरिकाले चाहिँ काम गरिन्छ है। डिफ्रेन्ट एप्रोचहरू युज गरिन्छ, जस्तै स्मुथिङ, रिमुभ नोइजी फ्रम डेटा हो, नोइजी डेटालाई चाहिँ हटाऊ, स्मुथिङ गर, एग्रिगेसन गर, समराइज अफ डेटा हो, सबै डेटालाई लिएर काम नगर। जस्तै तिमीलाई प्रत्येक दिनको टेम्परेचर प्रत्येक घन्टाको लिनुभन्दा एक दिनको टेम्परेचर लियो, सम गर, एभरेज गर हो, र अनि त्यो दिनको के गर, त्यो डेटा हो भनेर मान्न सक्छ। अथवा जेनरल हायरार्की क्लाइम्बिङ अफ डेटा हो, हायरार्की भनेको ट्री लाइक स्ट्रक्चरमा रुट लेभलबाट तल जाऊ अथवा तलबाट माथि हुँदै जाऊ, जनरलाइजेसनमा जाऊ अथवा नर्मलाइजेसन गर। नर्मलाइजेसन धेरै ठाउँमा युज हुन्छ है। नर्मलाइजेसन गर, स्केल टु फल विथिन अ स्पेसिफाइड रेन्ज, यो रेन्ज बिचमा चाहिँ डेटा आउनु पर्यो भनेर चाहिँ तिमीले के गरिदिन्छौ, डेटालाई नर्मलाइज गरिदिन्छौ। नर्मलाइज गर्ने यो क्वेसन्स चाहिँ सोधेको छ है, पुलचोकमा चाहिँ पोर पनि एउटा क्वेसन्स यसैमा बेस्ड भएर सोधेको थियो, न्युमेरिकल टाइपको हो। डिफ्रेन्ट नर्मलाइजेसन टेक्निक्सहरूमा मिन म्याक्स नर्मलाइजेसन, जेड स्कोर नर्मलाइजेसन, नर्मलाइज बाई डेसिमल स्केलिङ। हेर त, मिन म्याक्समा चाहिँ हामीले के गर्छौँ, मिनिमम र म्याक्सिमम लिन्छौँ हो। तिम्रो मिनिमम र म्याक्सिममलाई फेरि नयाँ मिनिमम के नयाँ म्याक्सिमम के त्यो अनुसार चाहिँ कन्भर्ट गराउँछौँ हो। यसको लागि एउटा इक्जाम्पल मैले तल राखेको छु, हेर त। सपोज द्याट द मिनिमम एन्ड म्याक्सिमम भ्यालु फर द एट्रिब्युट इन्कम आर 12,000 र 98,000। मिनिमम र म्याक्सिमम कति छ, 12,000 र 98,000 रेस्पेक्टिभली छ। उसले लाइक टु म्याप इन्कम टु रेन्ज 0010 हो। यो रेन्जमा चाहिँ हामीले के गर्न खोजिरहेछौँ, यसलाई नर्मलाइज गर्न खोजिरहेछौँ। बाई युजिङ म्याक्स नर्मलाइजेसन द भ्यालु अफ 73,600 कुनमा कतिमा जान्छ त नि त्यसरी कन्भर्ट गर्दाखेरि। हेर त, त्यसरी कन्भर्ट गर्दाखेरि 73,600 लाई मैले के को 0 र 1 को रेन्जमा कन्भर्ट गर्नु पर्यो, 0 र 1 को रेन्जमा हो।
त्यो गर्दाखेरि के गरे, त्यो दिएको नम्बरबाट गिभन नम्बरबाट मिनिमम घटाए हो, त्यस्तै म्याक्सिममबाट मिनिमम घटाए र हाम्रो रेन्जमा यो न्यू हो है, 10 - 0 भनेको न्यूको म्याक्सिमम न्यूको मिनिमम प्लस मिनिमम कुन छ त्यो एड गरिदिए भने 716 यो फर्ममा हाम्रो के भयो, डेटा अब चेन्ज भयो भनेको यो सानो डेटामा मैले अब के गर्न सकेँ, काम गर्न सकेँ। यसको फर्मुला चाहिँ माथि हो भी ड्यास भनेको नयाँ डेटा के हो, भी माइनस मिनिमम, त्यो भ्यालु माइनस मिनिमम, म्याक्स माइनस मिनिमम हो, यो इन्टु न्यू म्याक्स माइनस न्यू मिनिमम प्लस न्यू मिनिमम। यति गर्यौ भने तिमीले के गर्यौ, मिन म्याक्स नर्मलाइजेसन गर्यौ। एकचोटि चाहिँ यति क्वेसन सोधेको मात्रै 3 मार्क्सहरू दिएको छ, 3 मार्क्सको क्वेसन यति क्वेसन्सको दिएको छ। अस्तिको पालि चाहिँ यसलाई जेड स्कोर को चाहिँ न्युमेरिकल गर भनेको थियो, त्यसको 3 मार्क्सको क्वेसन सोधेको थियो। जस्ट इक्वेसन सम्झ्यो भन्ने त्यस्तो गाह्रो चाहिँ छैन। जस्तै जुन भ्यालुलाई कन्भर्ट गर्नुपर्ने हो त्यो भ्यालु माइनस मिनिमम, मिनिमम भनेको पहिलाको र म्याक्सिमम माइनस मिनिमम, न्यू म्याक्स माइनस न्यू मिन प्लस न्यू मिन गरिदियौ भने हेर त, त्यो भ्यालु माइनस मिनिमम, म्याक्सिमम माइनस मिनिमम, न्यू म्याक्स माइनस मिनिमम प्लस मिनिमम गरिदियौ भने यसमा चाहिँ के भयो, कन्भर्ट भयो। भरे यहाँनिर यही क्वेसनमा यहाँनिर तिम्रो 2 र 3 को उसमा 2 र 3 कोमा लैजा भन्यो भने हेर त, 2 र 3 कोमा लैजा भन्यो भने तिमीले के गर्नु पर्यो, यो अगाडिको सेम नै भयो, केही गर्नु परेन। यहाँनिर 3 - 2 + 2 गर्नु पर्यो। यहाँनिर 3 - 2 + 2 गर्यौ भने त्यो केमा गयो, मिन म्याक्स नर्मलाइजेसनमा गयो। यसरी चाहिँ हामी के गर्न सक्छौँ, नर्मलाइजेसनको कन्सेप्टले डेटालाई केमा ट्रान्सफर गर्यौँ, एउटा फर्मबाट 73,600 लाई हामीले केमा कन्भर्ट गर्यौँ, 0.716 मा अर्को डेटामा के गर्न सक्छौँ, कन्भर्ट गर्न सक्छौँ। त्यस्तै अर्को मेथड के छ, अर्को मेथड हेर त, जेड स्कोर हो, भी ड्यास भनेको भी माइनस मिनिमम अपन स्ट्यान्डर्ड डेभिएसन युज गरिदियौ भने के आउँछ, जेड स्कोर आइहाल्यो। एकदम सिम्पल। जेड स्कोर नर्मलाइजेसनमा भी माइनस मिनिमम भनेको तिम्रो 76 माइनस हो, अघिकै केसमा 76 माइनस 70 के चाहिँ क्वेसन, भी भनेको तिम्रो 76 माइनस मिनिमम कति हो, 1200 डिभाइडेड बाई 98 माइनस डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाइदेऊ डेटाको हो, त्यति मात्रै गर्यौ भने आउँछ। यहाँनिर अर्को डेटामा चाहिँ मैले काम गरेको छु, हेर त, इन्कम यति यति छ, रेस्पेक्टिभ विथ दिस इजको भ्यालु अफ 73 फर इन्कम इज ट्रान्सफर। यहाँनिर दिएको छ मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको छ हो, मिन र स्ट्यान्डर्ड, र योबाट हामीले के निकाल्यौँ, जेड स्कोर निकाल्न सक्छौँ। त्यस्तै हाम्रो के छ, डेसिमल स्केलिङ छ हो, त्यसको चाहिँ 10⁻⁴ मा के गर्ने, काम गर्ने, कति पावरमा लैजाने हो, कतिले स्केलिङ गर्ने हो, त्यही अनुसार के गरिदिने, स्केल गरिदिन सक्छौँ। एउटा फोन आयो है, हेलो, ए हजुर सुमन सर, म सुन्नु न, म क्लासमा छु, एकछिनमा तपाईँलाई कल गर्छु नि। हस् हस्, हेर त, यसरी हामी के गर्न सक्छौँ, नर्मलाइजेसनमा चाहिँ डेटा ट्रान्सफर गर्दाखेरि वी क्यान युज डिफ्रेन्ट नर्मलाइजेसन मेथडहरू युज गर्न सक्छौँ भनेर चाहिँ गरिन्छ। र यो क्वेसन चाहिँ तिमीहरूलाई सोधेको छ है। अर्को पार्ट हेर त, डेटा एग्रिगेसन। सर हजुर सर, डेटा नर्मलाइजेसन र डेटा स्ट्यान्डर्डाइजेसन भने एउटै हो? एउटै हो। त्यसलाई चाहिँ स्ट्यान्डर्ड फर्ममा के गरिदिने, कन्भर्ट गरिदिने, सो द्याट तिमीलाई काम गर्न चाहिँ त्यो स्ट्यान्डर्ड फर्मेटमा गएपछि सजिलो हुन्छ। जस्तै तिमीलाई यो डेटालाई चाहिँ नर्मलाइज गरेर एउटा फर्मेटमा तिमीले लिएर आयौ नि त हैन, त्यसपछि तिमीलाई त्यो फर्मेट भनेको तिम्रो लागि के हो, स्ट्यान्डर्ड फर्मेट हो। स्ट्यान्डर्ड फर्मेटमा लाँदा नर्मलाइजेसन मात्रै गर्नुपर्छ भन्ने छैन, अरू कुनै मेथडले गरे पनि हुन्छ हैन। जस्तै तिमीले मिन म्याक्सको नर्मलाइजेसन मेथड युज गरेर
स्ट्यान्डर्ड बनायो भने पनि भयो, जेड स्कोर नर्मलाइजेसन युज गरेर स्ट्यान्डर्ड बनाए पनि भयो हैन। कुनै एउटा स्ट्यान्डर्ड फर्मेटमा चाहिँ के गर्नु पर्यो, काम गर्नु पर्यो। यु क्यान मेक डेटा स्ट्यान्डर्ड युजिङ नर्मलाइजेसन। क्लियर छ? हजुर सर। ओके, डेटा एग्रिगेसन हेर त, कम्बाइनिङ टु अर मोर एट्रिब्युट्स अर अब्जेक्ट्स भनेको दुईटा र त्यो भन्दा बढी डेटालाई हामीले यदि मर्ज गर्न सक्यौं भने डाइमेन्सनालिटी रिडक्सन गर्न सकिन्छ। डाइमेन्सनालिटी भनेको नम्बर अफ एट्रिब्युट बढ्ने हो नि हैन। यदि दुईटा डेटा अथवा दुईटा एट्रिब्युटलाई मर्ज गरेर एउटै बनाउन सकियो भने के हुन्छ, डेटा कम हुन्छ अथवा डाइमेन्सनल कम हुन्छ। डाइमेन्सनल कम हुने बित्तिकै डेटा कम हुन्छ भनेको एल्गोरिदम के हुन्छ, फास्ट रन गर्न सकिन्छ। सो द्याट डेटा एग्रिगेसनको कन्सेप्ट त्यहाँबाट आयो हेर है। कम्बाइनिङ टु अर मोर एट्रिब्युट्स अर अब्जेक्ट्स इन अ सिंगल एट्रिब्युट, दुई या दुई भन्दा बढी अब्जेक्टलाई के गर्ने, मर्ज गरेर एउटा सिंगल एट्रिब्युटमा लैजान खोज्ने। जस्तै एक्जाम्पलको लागि हेर त, सिटीज एग्रिगेट इन्टु रिजन, स्टेट एन्ड कन्ट्रिज हो। सिटी एग्रिगेटेड इन्टु रिजन्स, स्टेट, कन्ट्रीलाई एउटा स्केलमा लैजाऊ के। तिमीलाई कन्ट्री, रिजन यो त भन्नुभन्दा हो, जस्तै काठमाडौँको यो सातो बाटोको यतिमा भन्नुभन्दा काठमाडौँ मात्रै भनिदियो भने त त्यसले सबै डिनोट गर्यो नि त। त्यो सबैलाई के भन्यो, काठमाडौँ भनेर कभर गर्न पायो। जसले के गर्यो, सातो बाटोको यो भनेर कभर गरिराख्नु परेन। जस्तै वर्डले देख्दाखेरि त काठमाडौँ भनेर बुझ्छ, उसले त सातो बाटो बुझ्दैन हैन। डेटालाई चाहिँ के गर्ने, सानो फर्ममा अथवा रिड्युस द डाइमेन्सन, रिड्युस द डाइमेन्सन, डाइमेन्सन के गर्ने, रिड्युस गर्ने। यहाँनिर हेर त, पर्पोज के हो, डेटा रिडक्सन हो, डेटालाई घटाउने। रिड्युस द नम्बर अफ एट्रिब्युट्स अर अब्जेक्ट्स, एट्रिब्युट्स अथवा अब्जेक्ट्स पनि घटाउन सक्छौ। कहिलेकाहीँ अब्जेक्ट्स दुईटालाई मर्ज गरेर एउटै फर्म दिन्छ भने त्यो अब्जेक्ट पनि घटाइदिन सकिन्छ। अथवा एट्रिब्युटलाई के गर्ने, मर्ज गर्ने। चेन्ज अफ स्केल, एरियालाई चाहिँ के गर, चेन्ज गर। सिटीज एग्रिगेटेड इन्टु रिजन्स, स्टेट एन्ड कन्ट्रिज इटिसी हो। अथवा मोर स्टेबल डेटा, एग्रिगेट डेटा टेन्ड्स टु हेभ लेस भेरिएबिलिटी। मोर स्टेबल डेटा बनाऊ, चेन्ज गर्दाखेरि जुन डेटा स्टेबल हुन्छ त्यो चाहिँ के हुन्छ, मोर इफेक्टिभ हुन्छ। किनभने हामीले पहिले डेटा वेयर हाउस बनाउँदाखेरि एउटा कन्सेप्ट भनेको थिएँ मैले तिमीहरूलाई, एकचोटि राइट गरिसकेपछि त्यसलाई चेन्ज गर्न पाइँदैन भनेको, डेटा भेरिएबल हुन पाउँदैन। किन, एकचोटि राइट गरेपछि राइट गरिहाल्यो, त्यसपछि त्यो डेटा अलवेज सेम हुन्छ। सो द्याट त्यसलाई के बनाऊ, स्टेबल बनाऊ, चेन्ज नहुने खालको चाहिँ बनाइदेऊ। जसले गर्दा के हुन्छ, डेटा एग्रिगेट गर्दाखेरि स्टेबल वालालाई चाहिँ मोर प्रायोरिटी दिनु पर्यो हो। यसरी डेटा रिडक्सन गर्दाखेरि हो, डेटा रिडक्सन गर्दाखेरि हामीले के कन्सेप्ट यहाँनिर, वेयर हाउस मे स्टोर टेराबाइट अफ डेटा, हेन्स कम्प्लेक्स डेटा माइनिङ मे टेक्स अ भेरी लङ टाइम टु रन कम्प्लेक्स डेटा सेट। अभियस हो हैन। एल्गोरिदममा यदि हाई डेटा आयो भने उसले धेरै टाइम लिन्छ। सो द्याट हामीलाई के चाहियो, डेटा रिडक्सन गर्नु पर्यो। डेटा रिडक्सन इज द प्रोसेस अफ अब्टेनिङ अ रिड्युस रिप्रेजेन्टेसन अफ डेटा सेट भनेको त्यो भएको डेटालाई केमा लग्यौँ, हामीले रिड्युस फर्ममा लग्यौँ। यसैलाई हामीले के गर्यौँ, एट्रिब्युट्सहरू धेरै छन् भने कहिलेकाहीँ आफैले एग्रिगेट गरिदियो हो। अथवा हामीसँग के छ, हामीसँग हाई डेटा छ भने, हाई डेटा छ भने त्यो डेटालाई चाहिँ हामी के गर्न सक्छौँ, स्याम्पलहरू लिन सक्छौँ डेटा नै रिडक्स गर्नको लागि। जस्तै तिमीसँग 1 लाख डेटा छन्, 1 लाख डेटामा काम गर्न सक्दैनौ भने 10 स्टेप्समा डेटा कलेक्ट गर्यो भने त रिड्युस भयो। डिभाइड बाई 10 ले चाहिँ के भयो, डेटा रिड्युस भयो। ठिक छ, 10,000 डेटामा तिमी काम गर्न सक्छौ। यसरी के गर्न सकिन्छ, डेटा रिडक्सन गर्न सकिन्छ। डिफरेन्ट मेथड सच एज डेटा स्याम्पलिङ, स्याम्पल लिन सक्छौ। डाइमेन्सनालिटी रिडक्सन,
डाइमेन्सन हटाउन सक्छौँ अथवा डेटा क्युब, यो डेटा क्युबको बारेमा एकछिनमा भन्छु है। डेटा क्युब भनेको चाहिँ 3D 4D मा डेटालाई के गर्ने हेर्ने हो डेटा क्युबमा चाहिँ है। हामीले के गर्न सक्छौँ, डेटा क्युबको कन्सेप्ट युज गर्न सक्छौँ अथवा एग्रिगेसनको कन्सेप्ट युज गर्न सक्छौँ अथवा डिस्क्रिटाइजेसन गर्न सक्छौँ अथवा हायरार्की लेभल मेन्टेन गर्ने, जुन लेभलमा काम गर्नु छ त्यो लेभललाई मात्रै मैले के गर्न सक्छु, फोकस गर्न सक्छु, त्योभन्दा बिलो जानु परेन। जसले गर्दा के हुन्छ, हाई भोल्युम अफ डेटालाई हामी लो भोल्युम अफ डेटामा बसेर के गर्न सक्छौँ, काम गर्न सक्छौँ। तर काम गर्ने प्रोसेसमा यदि एग्रिगेट गर्दाखेरि रिजल्ट राम्रो पोजिटिभनेस आएन, एक्युरेसी हाई आएन भने तिमी लो लेभलमै जानुपर्छ। एल्गोरिदम जतिसुकै ढिलो होस् हो, लो लेभलमै जानुपर्छ। तर त्यसलाई नै सम गरेर यदि फाइन रिजल्ट आउँछ भने त्यो डेटालाई के गराउनुपर्छ, हटाउनुपर्छ हो। यी डिफ्रेन्ट मेथड्सहरू हामी के गर्न सक्छौँ, डेटा रिडक्सनमा युज गर्न सक्छौँ। अर्को एउटा मेथड डेटा कम्प्रेसन पनि गर्न सक्छौँ है। हामी डेटा कम्प्रेस गरेर डेटालाई कम्प्रेस गरिदियो भने कम डेटा आउँछ हो, त्यसमा पनि काम गर्न सक्छौँ। डेटा कम्प्रेसन क्यान अल्सो बी युज मोस्टली इन द मिडिया फाइल अर डेटा। मिडिया फाइलहरूमा हामी के युज गर्न सक्छौँ, डेटा कम्प्रेसनहरू युज गर्न सक्छौँ। यो कन्सेप्ट कहाँनिर भने जस्तै तिमीहरूले मुभीको केसमा यदि मुभी एउटै सिनमा प्ले भइराखेको छ भन्ने, हेर त त्यहाँनेरि अब्जेक्ट जुन चेन्ज हुन्छ, ब्याकग्राउन्ड त सेम हो, एउटा ब्याकग्राउन्ड बनायो, त्यो ब्याकग्राउन्डको एउटा डेटा राख्यो, प्रत्येकचोटि त्यो ब्याकग्राउन्ड पठाउनु परेन। तिमीले के गर्यौ, त्यहाँ चेन्ज भएको अब्जेक्टहरूको मात्रै डेटा पठाइदियौ भने पनि तिम्रो डेटा रिडक्सन भयो, डेटा के भएर गयो, कम भएर जान्छ हो। यो खालको कन्सेप्ट हामी कम्प्रेसको कन्सेप्टमा यो पनि युज गर्न सक्छौँ है। डेटा कम्प्रेसन हो, डिफ्रेन्ट अब एमपिजी तिनीहरू छन्, ती कुनै कन्सेप्ट युज गरेर हामी के गर्न सक्छौँ, डेटालाई चाहिँ घटाउँ है। सकेसम्म यदि रिजल्ट राम्रो आउँछ भने डेटालाई के गर, घटाऊ, जति सकिन्छ घटाऊ। स्ट्राटेजी फर डेटा रिडक्सन, डेटा रिडक्सनका स्ट्राटेजी डेटा क्युब एग्रिगेसन। यो डेटा क्युब एग्रिगेसन भनेको where aggregation operation are applied to the data in the construction of data cube. एग्रिगेसन अफ हामी के युज गर्न सक्छौँ, अपरेसन्सहरू युज गर्न सक्छौँ। त्यो अपरेसन्स भनेको यहाँनिर हेर त, यहाँनिर यो जुन डेटा छ हेर है, यो डेटा माथिको डेटा तिम्रो के हो, 2D डेटा हो। माथिको डेटा के हो, तिम्रो 2D डेटा हो। यो 2D डेटालाई तिमीले एज अ क्युबमा हेर त, यहाँनिर के छ, लोकेसन्स हो, त्यसपछि के छ, आइटम छ, त्यसपछि के छ, आइटम्सहरू छ, त्यसपछि के छ, टाइम छ। भनेको लोकेसन सिटिजहरू भयो, टाइम क्वार्टर्स भयो र आइटम के भयो, टाइप्स भयो। यसरी तिमीहरूले के गर्यौ, डेटालाई म्यानेज गर्यौ भने यो नै तिम्रो लागि के हो, डेटा क्युब हो। अब यसमा हेर त, अब यसमा के गर्न सकिन्छ, हामीले डेटालाई कट गर्न सकियो। जस्तै स्लाइस गर्न सक्छौ हो, अथवा डेटालाई चाहिँ के गर्न सक्छौ, होरिजन्टली कट गर्न सक्छौ, भर्टिकल्ली कट गर्न सक्छौ। जुन तरिकाले तिमीले कट गर्यो त्यो मात्रै डेटा आउँछ भनेपछि एउटा मेथड के स्ट्राटेजी, यदि हाई भोल्युम अफ डेटा छ भने तिमीले के गर्न सक्छौ, डेटाको क्युबको एग्रिगेसन गरेर निकाल्न सक्छौ। Where aggregation options are applied to the data in the construction of data cube हो। एट्रिब्युट सबसेट सेलेक्सन भनेको तिमीले अघिकोबाट तिमीलाई धेरै डेटा चाहिएन, हेर त तिमीले के गर्न सक्छौ, मलाई सिटीको मात्रै चाहियो हो, कुन सिटीमा कति सेल्स भएको छ भनेर हेर्नु पर्यो। जस्तै होम इन्टरटेनमेन्टको अप्सन चाहिँ टोरन्टोमा कति सेल्स भएको छ भनेर हेर्नु पर्यो भने त्यति मात्रै पनि के गर्न पायो, सिलेक्ट गर्न पायो। भनेको सबै एट्रिब्युट तिमीले सिलेक्ट गरिराख्नु परेन, केही मात्रै के गर्न सक्छौ, सिलेक्ट गर्न सक्छौ। त्यसले पनि के गरायो, डेटालाई रिड्युस गरायो। सबै डेटा लिनु भन्दा त्यति मात्रै लिन सक्छौ हो। यहाँनिर चाहिँ हामीले पछि गएर
तिमीहरूको डेटाको उसमा चाहिँ हामीले एउटा पार्ट यहाँ पढ्छौँ, ओएलएपी अपरेसन्स भनेर। स्लाइसिङ गर्न सक्छौँ, डाइसिङ गर्न सक्छौँ, ड्रिल डाउन, रोल अप, पिभोटिङ, यिनीहरू म अहिले आउँछु है। भनेपछि यो सबै अपरेसन्स हामी कहाँ गर्न सक्छौँ? यो क्युबमा गर्न सक्छौँ, यो क्युबमा गर्न सक्छौँ, सो द्याट हाम्रो के हुन्छ, सबसेट अफ एट्रिब्युट्स निकाल्न सकिन्छ। सबै निकाल्नु परेन, केही पार्ट मात्रै हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ है। त्यस्तै अर्को के गर्न सकिन्छ, डाइमेन्सनालिटी रिडक्सन गर्न सकिन्छ, एट्रिब्युटहरू घटाउन सकिन्छ हो, अथवा न्युमेरसली रिडक्सन where the data are replaced or estimated by alternate हो, smaller data representation such as parameter model which need to store है। यो भन्नु खोज्नुको मतलब के गर्न सकिन्छौ, तिमीले स्याम्पलिङहरू लिन सक्छौ हो, अथवा क्लस्टर गरेर ग्रुप बनायो, ग्रुपबाट एउटा ग्रुप मात्रै लिन सक्छौ, नम्बर अफ डेटा नै के गर्न सक्छौ, घटाउन सक्छौ। माथि के गर्यो, एग्रिगेट गर्यो, त्यसपछि सबसेट निकाल्यो, अर्को डाइमेन्सनालिटी एट्रिब्युटलाई नै उसले घटाउन खोज्यो। सबसेट निकाल्नु भनेको तिम्रो डेटा अलरेडी छ, डाइमेन्सनालिटी भनेको तिमीले एट्रिब्युट नै हटाइदियो हो, अथवा वेयर इन्कोडिङ मेकानिजम आर युज टु रिड्युस द डेटा साइज अल्सो, इन्कोड कोड युज गर्न सक्छौ। यो भनेको चाहिँ तिमीहरूले हफम्यान कोडिङ हेऱ्यौ, हफम्यान कोडिङमा के गर्यो, जति बिट चाहिएको छ त्यही अनुसार उसले डेभलप गर्छ हफम्यान कोडिङमा। त्यो तरिकाले चाहिएको मात्रै एट्रिब्युटहरू तान्न सक्छौ। अथवा न्युमेरसिटी भनेको तिम्रो नम्बर अफ डेटा नै घटाउन सक्छौ हो, स्मलर डेटा रिप्रेजेन्टेसन गर्न सक्छौ। अर्को डिस्क्रिटाइजेसन अर कन्सेप्चुअल हायरार्की वेयर र डेटा भ्यालुज फर एट्रिब्युट आर रिप्लेस बाई रेन्ज अफ हायर कन्सेप्चुअल लेभल। र डेटा छ भने यसको यो भ्यालु हुन्छ भनेर डिस्क्रिट भ्यालु गराउन सक्छौ। जस्तै 10.5 10.6 आएको छ भने हो, 10.678 भनेर आयो भने त्यसलाई कतिमा 11 मा लैदेऊ, अथवा 10.452 आयो भने घटाएर केमा ल्याइदेऊ, 10 मा ल्याइदेऊ, डिस्क्रिट बनाइदेऊ हो, कन्टिन्युअस डेटामा नलैजाऊ। त्यो गर्यो भने के हुन्छ, डेटा त रिडक्सन भयो, पोइन्ट पछाडिको डेटा त हट्न सक्यो नि त हो। डेटा डिस्क्रिटाइजेसन इज अ फर्म अफ न्युमेरिसिटी रिडक्सन द्याट भेरी युजफुल फर द अटोमेटिक जेनेरेसन अफ कन्सेप्चुअल हायरार्की हो। यो भयो भने जस्तै 10 को पार्टमा यहाँनिर हेर त, तिमीहरूले 10 को पार्टमा भएको डेटालाई यहाँनिर हेर त, यो ट्री बनायौ, यहाँनिर के राख्यौ, तिमीले 10 राख्यौ, 10 राख्यौ हो। अर्को ट्री बनायौ, यहाँनिर के राख्यौ, तिमीले 11 राख्यौ, यसमा चाहिँ 11 राख्यौ, हायरार्की बनायौ हो, 11 राख्यौ। अब हेर त, 10 सँग रिलेटेड सबै डेटा यो 10 को ग्रुपमा पर्यो क्या। अब यो हायरार्कीमा यहाँ पर्यो हो। 11 सँग 11.1 11.2 11 12 सम्म नपुगिन्जेल सबै डेटा यहाँ राखिदेऊ, एउटा हायरार्की बनाइदेऊ। यसले के बनायो, तिमीलाई कन्सेप्चुअली 11 मा के आउँछ, अब 11 पोइन्ट समथिङका सबै डेटाहरू 11 मा आउँछ। यसरी के गर्न सक्यौ, डेटालाई रिडक्सन अथवा डेटा नै रिड्युस गर्न सक्यौ ह। यो पोइन्टहरुमा केही कन्फ्युजन छ? ओके, यसमा चाहिँ मैक्सिमम सोधेको चाहिँ डेटा स्याम्पलिङको कन्सेप्ट सोधेको छ है। इज वन अफ द मेन मेथड अफ डेटा सेलेक्सन, is often used for both preliminary investigation of the data and the final data analysis हो। यो भनेको स्याम्पल लियौ, स्याम्पल लिएपछि त्योबाट प्रिलिमिनरी स्टडी गर्छौ, त्यसपछि फाइनल डेटा एनालाइसिसमा युज गरिदिन्छौ। स्ट्याटिस्टिशियन्स स्याम्पल बिकज obtain the entire set of data of the interest टु एक्सपेन्सिभ और टाइम कन्ज्युमिङ हुन्छ, त्यही भएर के लिन्छ, स्याम्पल्सहरू लिएर काम गर्छ हो। जस्तै मान न तिमीले 10 वर्षको डेटामा काम गर्दैछौ भने 10 वर्षको प्रत्येक घण्टाको डेटा लिनुभन्दा प्रत्येक दिनको डेटा लियौ, त्यो स्याम्पल निकाल्यो, एग्रिगेट गरेर निकाल्यो, अथवा होइन यो यसमा पनि हामी 4 वटा सिजनको मात्रै होइन 3टा सिजनको लियौ भन्न सक्छौ भनेको स्याम्पल युज गर्न सक्यौ।
Sampling is used in data mining because pre-processing the entire set of data of interest is too expensive or time consuming. स्ट्याटिस्टिशियनले जस्तै हामीले पनि के गर्नु पर्यो, स्याम्पल लिनु पर्यो. Often used for both preliminary investigation of the data and the final data analysis. तो माथिकै पोइन्ट भइहाल्यो. Importance is obtaining entire set of data of interest is too expensive and time consuming. हो, एउटा के छ भन्ने तिमीले कुन इन्ट्रेस्ट भएको कुन स्याम्पल मेरो लागि बेस्ट हो भनेर भन्न चाहिँ सक्दैनौ है यहाँनेरि. र त्यो स्याम्पलले के रिप्रेजेन्ट गर्नु पर्यो, त्यो एरियाको डेटालाई चाहिँ रिप्रेजेन्ट गर्नु पर्यो. जस्तै मैले अहिले अनलाइन क्लास ठिक छ कि छैन भनेर डेटा एनालाइसिस गर्न खोजेँ. टोटल सबै विद्यार्थीहरूबाट कलेक्ट गर्दा मलाई 800 समथिङ आउँछ डेटा. हो, 800 समथिङ डेटा गर्नुभन्दा मैले के गरेँ, स्याम्पल लिएँ. प्रत्येक क्लासबाट 5-5 जना चाहिँ हुनु पर्यो. हामीसँग 18-19 वटा क्लास छ. 19 × 5 भनेको 100 वटा डेटाको स्याम्पल्सबाट मैले होललाई रिप्रेजेन्ट गर्न सक्नु पर्यो के. र sampling should be representative since it must repeat approximately same property as the original data set. मैले 800 जनाको कन्सेप्टलाई मैले कतिमा लिनु पर्यो, 100 जनाको कन्सेप्टले लिनु पर्यो भनेपछि यसले के गर्न सक्नु पर्यो, 800 जनालाई रिप्रेजेन्ट गर्ने खालको चाहिँ हुनु पर्यो है स्याम्पलिङ लिँदाखेरि. र बल्ल तिमीले स्याम्पल लिएर एनालाइसिस गरेको के हुन्छ, मिनिङ हुन्छ. नत्र भने के हुन्छ, त्यसले राइट रिजल्ट दिँदैन. त्यो रिप्रेजेन्ट गर्न सक्ने खालको स्याम्पल चाहिँ निकाल्नु पर्यो. अब कसले रिप्रेजेन्ट गर्छ भनेर एनालाइसिस गर्ने अर्को एउटा रिसर्च एरिया भयो क्या. तिमीले लिएको स्याम्पल नै राइट छ कि छैन भनेर नै एनालाइसिस गर्नु पर्यो. राइट छ भने राइट छ भनिदिनु पर्यो, नत्र भने हुँदैन यो स्याम्पलिङले काम गर्दैन भनेर भनिदिनु पर्यो. त्यस्तै हेर त, स्याम्पलिङ टाइप्समा सिम्पल ऱ्यान्डम स्याम्पल, इक्वल प्रोबेबिलिटी अफ सेलेक्टिङ इच पार्टिकुलर आइटम. 800 जनामा मैले के गरिदिएँ, इक्वल प्रोबेबिलिटी राखिदिएँ, जसलाई ताने पनि भयो. अथवा स्याम्पल विथआउट रिप्लेसमेन्ट, एज इच आइटम इज सेलेक्टेड इट इज रिमुभ फ्रम द पपुलेसन. एकचोटि राखे निकालेपछि अब उसलाई त्यहाँ राख्न पाइन. अर्को स्याम्पल विथ रिप्लेसमेन्ट, एकचोटि राखेँ फेरि राखिदिनु पर्यो, अब्जेक्ट त्यहाँबाट निकाल्न पाइएन. हो, स्टेरिफाइड स्याम्पलिङ, स्प्लिट द डेटा इन्टु सेभरल पार्टेसन. अघि मैले भने प्रत्येक ग्रुपमा पहिला पार्टेसन गरेँ. पहिला 800 जनाको विद्यार्थीको लिएको थिएँ. अब के भने होइन 800 मा हुँदैन, प्रत्येक क्लासबाट लिनु पर्यो भने अब क्लासको ग्रुपमा गएँ क्या म. स्प्लिट द डेटा इन्टु सेभरल पार्टेसन्स. हो, देन ड्र ऱ्यान्डम स्याम्पल्स फ्रम इच पार्टेसन. अब त्योबाट के गरेँ, मैले ऱ्यान्डम निकालेँ. त्यसमा पनि फेरि अर्को, त्यसमा पनि फेरि स्टेरिफाइड गर्न सकिन्छ. जस्तै त्यो क्लासमा काठमाडौँ बस्ने अथवा काठमाडौँ भन्दा बाहिर बस्नेको स्याम्पल लिउँ भन्न सकिन्छ. त्यो दुईटा ग्रुपमा गर्यो, काठमाडौँ भन्दा बाहिरको एउटा स्याम्पल, काठमाडौँमा बस्नेको अर्को स्याम्पल भन्न सक्छु भनेपछि डिफ्रेन्ट मेथडबाट हामीले के गर्न सकिन्छ, डेटाको स्याम्पल्सहरू लिन सकिन्छ. यसरी स्याम्पल लियो भने हाम्रो के हुन्छ, डेटा रिडक्सन हुन्छ, डेटा रिड्युस हुन्छ. र त्यो रिड्युस डेटामा काम गर्दाखेरि एल्गोरिदम के हुन्छ, बेटर हुन्छ भनेर चाहिँ हेरिन्छ. केही छ यहाँसम्म? हेर त, हामीले डेटा क्लिनिङ हेऱ्यौँ, हो, डेटा इन्टिग्रेसन हेऱ्यौँ, डेटा ट्रान्सफर्मेसन हेऱ्यौँ, हो, डेटा रिडक्सन हेऱ्यौँ, र अब लास्ट वान के छ, डेटा डिस्क्रिटाइजेसन. कन्भर्ट द कन्टिन्युअस डेटा इन्टु डिस्क्रिट डेटा. पार्टेसन डेटा इन्टु डिफ्रेन्ट क्लासेस. भनेको डेटालाई केमा डिफ्रेन्ट क्लासमा गर्ने र त्यो कन्टिन्युअस डेटालाई डिस्क्रिट डेटामा के गरिदिने, कन्भर्ट गराइदिने. टु एप्रोचेस आर इक्वल विथ डिस्टेन्स पार्टेसन. It divides range of into n intervals of equal size. Equal size मा यसले के गरिदिन्छ, कन्भर्ट गरिदिन्छ. If a and b are the lowest and highest value of the attribute, the weight of interval will be a minus b by n. जस्तै तिमीसँग 110 वटा डेटा थिए, हो, 110 वटा डेटा थिए भने त्यसको म्याक्सिमम भ्यालु, हो, र मिनिमम भ्यालु डिभाइडेड बाइ 110 गर्दियौ, हो, त्यसपछि के आउँछ,
त्यसको वेट यति वेटको इन्टरभलमा हामी के लिन सक्छौँ डेटा पार्टिसन गर्न सक्छौँ द मोस्ट स्ट्रेट फरवर्ड एप्रोच फर द डेटा डिस्क्रिटाइजेसन डेटा डिस्क्रिट बनाउने एकदम फास्ट फरवर्ड मेथड नै इक्वल वेटमा गरिदिने हो इक्वल डेप्थ फ्रिक्वेन्सीको आधारमा के गर डेटालाई डिस्क्रिटाइज गरिदियो जस्तै तिमीलाई हेर है 10.5 10.6 10.9 10.4 एउटा डेटा छ 11.5 11.2 त्यस्तो खालको डेटा छ भने तिमीले के गर्न सक्यौ रिपिटेड जतिवटा छन् रिपिटेडको काउन्ट गरेर राख्देऊ त्यो चाहिँ के भयो फ्रिक्वेन्सी भयो है इट डिभाइड्स द रेन्ज इन्टु n इन्टरभल्स इच कन्टेनिङ एप्रोक्सिमेटली सेम नम्बर अफ द स्याम्पल लगभग त्यही रेन्जमा के आउन सक्छ डेटा आउन सक्छ गुड डेटा स्केलिङ हो म्यानेजिङ क्याटेगोरिकल एट्रिब्युट क्यान बी ट्रिकी हेर त यहाँ क्याटेगोरिकल एट्रिब्युट भन्नुको मतलब के हो गुड बेस्ट बेटर छ नि हो यिनीहरूलाई चाहिँ म्यानेज गर्दा गुड कतिवटा आए बेस्ट कतिवटा आए बेटर कतिवटा आए हो अब बिएसटीलाई मात्रै प्रत्येक वर्डलाई हेरेर भन्दा पनि त्यसरी के गर्नुपर्छ ट्याकल गर्नुपर्छ त्यो गर्यो भने डेटा डिस्क्रिटाइजेसन हुन्छ तिमीले एकदम सिम्पल बुझ्छ कन्टिन्युअस डेटालाई तिमीले केमा डिस्क्रिट डेटामा कन्भर्ट गर्ने अब तिमीले अहिलेसम्म पढेको यसको कन्सेप्ट के हो भने यहाँनिर तिमीले के पढ्यौ भने क्वान्टाइजेसन जुन इररहरू स्याम्पलिङ मेथडमा हो स्याम्पल बनाउँदाखेरि जुन क्वान्टाइजेसन इररहरू आउन सक्छन् इररहरू क्याल्कुलेट गर्ने त्यो चाहिँ कन्टिन्युअस डेटालाई हामीले केमा कन्भर्ट गरेको बाइनरी डेटामा नम्बर अफ बिट्सहरू गर्दै स्याम्पल गरेर स्याम्पलिङ भनेर भन्थ्यौँ हामी त्यहाँ हो त्यसरी नै हामीले केमा डिस्क्रिट डेटामा जस्तै 10.5 10.2 10.3 आयो भने त्यसलाई एज अ 10 मा लैदेऊ डिस्क्रिट डेटा भन्दा अथवा 10.5 कतिचोटि आएको छ फ्रिक्वेन्सी काउन्ट गर र त्यो फ्रिक्वेन्सी अनुसार के गर त्यसको इक्वल डेप्थमा फ्रिक्वेन्सीमा पार्टिसन गरिदेऊ त्यसरी चाहिँ के गर्न सकिन्छ डेटालाई डिस्क्रिटाइज गर्न सकिन्छ हो अब यहाँनिर हेर त हामीले पढेको पाँचवटा मेथडमा अब मैले तिमीहरूलाई एउटा सेसन चाहिँ मैले के लिन्छु भनेको थिएँ प्र्याक्टिकल्ली लिन्छु भनेको थिएँ हेर है प्र्याक्टिकल्ली लिँदाखेरि त्यो भनेको पिसिए एल्गोरिदमको प्र्याक्टिकल्ली म तिमीहरूलाई देखाउँछु भनेको थिएँ तिमीहरूले पनि गर्नुपर्ने हुन्छ यहाँनिर हामीले डेटा सेट लियौँ हो डेटा सेट लियौँ यसलाई केमा यसको डेटा यस्तो खालको छ भन्यौ स्ट्यान्डर्डाइज डेटा सेटलाई स्ट्यान्डर्डाइज गर्न गयौँ हो यो भनेको पिसिए एल्गोरिदमको है त्यसपछि हामीले के गर्यौँ कोभेरियन्स फर्मुला युज गरेर कोभेरियन्स पत्ता लगायौँ त्यसपछि आइजन भ्यालु र आइजन भेक्टर क्याल्कुलेट गर्यौँ हो अनि त्यसमा के गर्यौँ त्यसको भ्यालुबाट यसरी काम गरिन्छ भनेर यो चाहिँ म तिमीहरूलाई प्र्याक्टिकल्ली सिकाउँछु पछि है म तिमीहरूलाई पछाडि यो यसरी आउँछ है यसरी निकाल्ने हो भनेर म तिमीहरूलाई सिकाउँछु अहिलेलाई चाहिँ यहाँसम्म तिमीहरूले बुझ हामीले के गर्नु पर्यो डेटाको क्वालिटी बढाउनको लागि क्लिनिङ गर्नु पर्यो हो क्लिनिङमा के गर्नु पर्यो हेर त डेटाको क्वालिटी बढाउनको लागि क्लिनिङमा हामीले के गर्यौँ मिसिङ डेटाहरू छ अथवा नोइजी डेटाहरू छ त्यो डेटालाई हामीले के गरौँ हटाउँ नोइजी र मिसिङ डेटा मिसिङमा फिल गरौँ नोइजीमा हटाउँ त्यहाँनिर के गर्न सकियो दुईटा मेथड युज गर्न सकियो एउटा नोइजी डेटा होइन मिसिङ डेटाको लागि तिमीहरूले ऱ्यान्डमली राख्न सक्यौ यो गर्यौ भनेर हेऱ्यौ त्यसपछि डेटालाई के गर्नु पर्यो इन्टिग्रेट गर्नु पर्यो डेटालाई इन्टिग्रेट गर्नु पर्यो डिफ्रेन्ट पार्टबाट लिएर आउँदाखेरि डिफ्रेन्ट फर्मेटहरू हुन सक्छ त्यो फर्मेटहरू हेर्नु पर्यो र त्यो फर्मेटमा एकदम मजाले के हेर्न सक्नु पर्यो को रिलेसन्स हेर्न सक्नु पर्यो दुईटा डेटा बीचको रिलेसनशिप हेर्न सक्नु पर्यो यदि रिलेसनशिप को रिलेसन हाइली रिलेटेड छन् भने त्यसलाई एउटै उसमा के गर्न सकियो राख्न सकियो भनेर हेऱ्यौँ डेटा ट्रान्सफर्मेसनमा हामीले के गर्यौँ नर्मलाइजमा हामी फोकस भयौँ हो डेटा रिडक्सनमा पिसिए एल्गोरिदमहरू युज गर्छौँ त्यो पिसिए एल्गोरिदम्समा हामी फोकस गर्छौँ हो
नम्बर अफ डाइमेन्सन के गर्ने घटाउने अथवा डेटाको स्याम्पलबाट स्याम्पलिङ लिएर काम गर्ने त्यो गर्यौं। डेटा डिस्क्रिटाइजेसनमा के गर्यौं, फ्रिक्वेन्सी अथवा इक्वल वेटमा हामीले के गर्यौं, डेटालाई कन्भर्ट गर्यौं। यति गरिसकेपछि हाम्रो प्री प्रोसेसिङ चाहिँ अब डेटामा भयो है। डेटामा हामीले के गर्यौं, प्री प्रोसेसिङ गर्यौं। डेटालाई हामीले हाम्रो चाहिएको अनुसार डेटालाई के गर्यौं, प्रिपेयर गर्यौं है। देन आफ्टर बल्ल हामी के गर्छौं, डेटा माइनिङको अपरेसन गर्न जान्छौं। भनेपछि सबभन्दा पहिला हामी डेटा कलेक्ट गर्छौं। डेटा कलेक्ट गरेको डेटामा चाहिँ क्वालिटी छ कि छैन हामी हेर्छौं। क्वालिटी छैन भने पहिला क्वालिटी इम्प्रुभ गर्न सकेसम्म इम्प्रुभ गर्छौं हो। त्यसपछि बल्ल हामी के गर्छौं, डेटा माइनिङको कन्सेप्टमा बल्ल हामी जान्छौं। अहिलेसम्म हामी माइनिङको कन्सेप्टमा डेटा माइनिङको प्रोसेसमा चाहिँ छौं, तर माइनिङको एल्गोरिदम अहिलेसम्म हामीले युज गरेको छैनौं। अब यसरी नै डेटामा लैजाँदाखेरि डेटा वेयर हाउसमा जब हामी डेटा लिएर जान्छौं हो, त्यसलाई हामी के गर्छौं, मल्टी डाइमेन्सनल मोडलमा चाहिँ हेर्छौं। हेर त, डेटा वेयर हाउस एन्ड ओएलएपी अनलाइन एनालाइटिकल प्रोसेसिङ, अर्को ओएलटिपी छ है, अनलाइन ट्रान्ज्याक्सन प्रोसेसिङ। फरक अहिलेलाई चाहिँ फरक भनेको के हो, ओएलएपी भनेको चाहिँ डेटा माइनिङमा काम गर्ने हो एनालाइटिकल, ओएलटिपी भनेको डेटाबेसमा काम गर्ने हो। ओएलटिपीले डे टु डे ट्रान्ज्याक्सनकोमा काम गर्छ, ओएलएपीले के गर्छ, एनालाइसिसमा काम गर्छ। सो द्याट हामीले ओएलएपीमा काम गर्नको लागि डेटालाई मल्टी डाइमेन्सनल भ्यूबाट डेटालाई हेर्छौं हो। मल्टी डाइमेन्सनल डेटालाई हेरिसकेपछि त्यसले के दिन्छ हामीलाई, टोटल इन्फर्मेसनहरू एग्रिगेट गर्दै अथवा सबसेटहरू सिलेक्सन गर्ने, डेटा रिड्युस गर्न हेल्प गर्छ। Data warehouse and OLAP tools are based on the multidimensional data model. This model views data in the form of data cube. What is data cube? भन्यो भने a data cube allows data to be modeled and viewed in a multiple dimensional. हेर त, डेटा क्यूब के हो, डेटालाई मल्टी भ्यूमा अथवा मल्टी डाइमेन्सनलमा हेर्ने मेथड के हो, डेटा क्यूब हो। फ्रम टेबल एन्ड स्प्रेडसिट टु डेटा क्यूब, हामीले के गर्ने, डेटालाई चाहिँ टेबल अथवा स्प्रेडसिटको डेटालाई हामीले केमा लैजाने, डेटा क्यूबमा लैजाने, र काम गर्न के हुन्छ, सजिलो हुन्छ हो। इट इज डिफाइन्ड बाइ द डाइमेन्सन एन्ड फ्याक्ट्स। यसलाई के गर्यो, हामीले यो भन्दा पहिला हेर्यौं नि, डेटा वेयर हाउसको स्किमा, स्किमामा हामीले के बनाएको थियौं, फ्याक्ट टेबल बनाएको थियौं, र प्रत्येक डाइमेन्सनको हो, प्रत्येक डाइमेन्सनको आफ्नो छुट्टै हुन्थ्यो। भनेपछि त्यो डिफ्रेन्ट डाइमेन्सनहरूलाई हेर्ने मेथड के हो, डेटा मोडल, डेटा क्यूब हो। डाइमेन्सन आर द पर्सपेक्टिभ अर इन्टायर विथ respect to which the organization want to keep record, time, item, branch and locations. यो चाहिँ जस्ट एक्जाम्पल मात्रै दिएको हेर है। यहाँ डाइमेन्सनको कन्सेप्ट कहाँबाट आयो भने, यो जुन यो मैले अहिले चलाएको टेबल छ नि, यो तिम्रो टेबुलर फर्मको डेटा हो, टेबुलर फर्मको डेटा हो, ठीक छ, तिम्रो डकुमेन्टेड फर्मको डेटा हो। अब यसलाई चाहिँ एज अ केमा कन्भर्ट गराउनु पर्यो, डाइमेन्सन डेटा क्यूबमा अथवा डेटा डाइमेन्सनल भ्यूबाट हेर्ने तरिकाले हेर्नु पर्यो भने हामीले क्यूब बनायौं। के गर्यौं, लोकेसन्सलाई लियौं, आइटमलाई लियौं र टाइमलाई लियौं। हेर त, आइटमलाई लियौं र टाइमलाई लियौं हो। यसलाई 4D मा हेर्यो भने हेर त, अघिको 3D थियो हो, अब 4D मा हेर्यौ भने अल एकै ठाउँमा आयो। तिमीलाई टाइमको मात्रै चाहियो, आइटमको मात्रै चाहियो, लोकेसन्सको मात्रै चाहियो, सप्लायर्सको मात्रै चाहियो भने यु क्यान रोल अप, त्यो रोल गर्दै जान्छौ। जस्तै तिमीलाई सप्लायरको चाहियो भने सप्लायर र टाइम, सप्लायर र आइटम हो, सप्लायर लोकेसन्स, यिनीहरूलाई के गर्यो, मर्ज गरेर सप्लायरमा लिएर जान सक्छौ, अरूलाई हेर्नै परेन के। भनेपछि के हुने भयो, अपरेसन फास्ट गर्न सकियो, अथवा सबसेटलाई सेलेक्ट गर्न के गरियो, फास्ट गर्न सकियो। त्यस्तै जस्तै तिमीलाई अब यहाँनेरि
टाइम र आइटम चाहियो भने टाइमसँगको रिलेटेड आइटमसँगको रिलेटेड मात्रै गर्न सक्यो भनेपछि 1 क्युब 1D क्युबेड 2D मा 3D मा 4D बेसमा त के आउँछ सबै आउँछ हो बेसमा त सबै आउँछ टाइम आइटम लोकेसन सप्लाई तिमीलाई चाहिँ 3D मा मात्रै लिनु पर्यो भने तीनटा जस्तै टाइम लोकेसन्स र केलाई आइटमलाई लियौ 2D मा लियौ भने लोकेसन सप्लायर लिन सक्छौ टाइम सप्लायर लिन सक्छौ आइटम लोकेसन्स लिन सक्छौ टाइम सप्लायर अघि नै होइन आइटम सप्लायर छ अहिले टाइम सप्लायर लिन सक्छौ अथवा टाइम लोकेसन्स लिन सक्छौ अथवा टाइम आइटम दुईटा मात्रै लिन सक्छ एट्रिब्युट भनेपछि यसरी मोडल गर्यो भने डेटा एनालाइसिस गर्न के हुन्छ सजिलो हुन्छ भनेर चाहिँ हामी केमा जाने हो डेटा क्युबमा चाहिँ जाने हो अब यहाँनिर हेर त डेटा क्युबमा गर्ने काम के हो भने हामी ओएलएपी भन्छौँ ओएलएपी स्ट्यान्ड्स फर अनलाइन एनालाइटिकल प्रोसेसिङ on OLAP cube is a data structure हेर त OLAP queue is a data structure what is data structure data plus operation on that data त हामीले पढेको भनेको डेटा स्ट्रक्चरले के लिन्छ त्यो डेटा लिन्छ र त्यसमा एप्लाई गर्ने के लिन्छ अपरेशन्स लिन्छ जस्तै तिमीले स्ट्याक भन्यौ भने व्हाट इज डेटा स्ट्रक्चर फर स्ट्याक भन्यौ भने इन क्यू डी क्यू हो इज फुल इज एम्प्टी तिनै अपरेशन्सहरु हो स्ट्याकमा फुल छ कि इन क्यू भनेको त क्यू को भयो पुश र पप हो हेर त पुश गर स्ट्याकमा पप गर अर्को अपरेसन हो त्यो तिम्रो फुल छ कि एम्प्टी छ हेर र तिम्रो डेटा त्यही भइहाल्छ हो त्यसरी नै ओएलएपी भनेको के हो ओएलएपी भनेको अनलाइन ट्रान्ज्याक्सन प्रोसेसिङ हो एनालाइटिकल प्रोसेसिङ हो यसले कुन डेटा स्ट्रक्चर युज गर्छ क्यूब युज गर्छ क्यूब भनेको कुन हो अघि हामीले देखाएको यो क्यूब डेटा स्ट्रक्चरलाई केले युज गर्छ ओएलएपी ले गर्छ हो स्ट्रक्चर दैट अलाउज फास्ट एनालाइसिस अफ डेटा OLAP tools were developed to solve multi-dimensional data analysis. To analysis गर्नको लागि हामीले OLAP tool लिएर आएको which stored their data in the special multi-dimensional format data cube with no updating facility. हेर त अपडेट हुँदैन अपडेट नहुनु भनेको के हो डेटा वेयरहाउस हो and OLAP tool does not learn यसले लर्न गर्दैन इट क्रिएट्स नो न्यू नलेज हो एन्ड दे क्यान नट रिच न्यू सोल्युसन उसले के गर्ने हो डेटालाई मात्रै कलेक्ट गरेर राखिदिने हो उसले कुनै एनालाइसिस पनि गर्दैन मलाई यो डेटा चाहियो ओएलएपी को टुल युज गरेर तिमीले त्यो डेटा निकाल्छौ अब एनालाइसिस गर्ने डेटा माइनिङ चाहियो इन्फर्मेसन अफ मल्टिडाइमेन्सनल नेचर क्यान नट बी इजिली एनालाइज व्हेन द टेबल हैज स्ट्यान्डर्ड 2D रिप्रेजेन्टेसन 2D मा छ भन्ने काम गर्न के हुन्छ गाह्रो हुन्छ न्यू नलेज ल्याउन सकिदैन त्यही भएर केमा डेटा क्यूबको कन्सेप्टमा जानु परेको अ टेबल विथ एन इन्डिपेन्डेन्ट एट्रिब्युट क्यान बी सीन एज एन डाइमेन्सनल स्पेस भनेको एन एट्रिब्युटलाई हामीले एन डाइमेन्सनमा के गर्न सक्छौं हेर्न सक्छौं इट रिक्वायर्ड टु एक्सप्लोर द रिलेशनशिप बिट्विन सेभरल डाइमेन्सन एन्ड स्ट्यान्डर्ड रिलेसन डेटाबेस आर नट भेरी गुड फर दिस हो यो पार्ट अहिले हामी ओएलएटीपी र ओएलटीपी मा हामी फरक गर्छौं यहाँनेर हेर त प्रोडक्ट ए प्रोडक्ट बी प्रोडक्ट सी प्रोडक्ट डी प्रोडक्ट ई यी प्रोडक्टहरु छन् एयर छ र सिटी छ यो तीनटा पार्ट हुन्छ 3D मा एउटामा के छ एयर छ एउटामा के छ प्रोडक्ट छ अर्कोमा के छ लोकेशन्स छ अब हामी ओएलएपी टुल युज गरेर ओएलएपी डेटा क्यूबमा हामी के गर्छौं अपरेसन लगाउँछौं हो यो मेरो डेटा हो अब डेटा स्ट्रक्चरमा काम गर्नु पर्यो ओएलएपी को डेटा स्ट्रक्चर हो मल्टिडाइमेन्सनल भ्यू को डेटा स्ट्रक्चरमा अब मैले काम गर्नु पर्यो भने स्लाइसिङ गर्दिन्छु हेर त
A slicing is a subset of multi-dimensional array corresponding to a single value for one or more member of the dimension, e.g. product A cell. Product A cell गर्नको लागि यहाँबाट के गर्न सक्यौ तिमीले स्लाइस गरिदिन सक्यौ, काट्दिन सक्यौ। ए को कति छ भनेर त्यति मात्रै निकाल्न सक्यौ, प्रोडक्ट बी को कति छ त्यति मात्रै निकाल्न सक्यौ, प्रोडक्ट सी कति छ त्यति मात्रै निकाल्न सक्यौ। भनेपछि के हुने भयो, तिमीलाई कुन इयरमा अहिले मतलब छैन, कुन इयरमा अहिले मतलब छैन, मलाई प्रोडक्ट ए कति सेल्स भएको छ भन्यौ भने स्लाइसिङ युज गर्न पायो। अर्को डाइसिङ, डाइसिङ अपरेसन इज द स्लाइस अफ अन मोर देन 2 डाइमेन्सनल हो, 2 or more than 2 है, 2 or more than 2 डाइमेन्सनल अफ डेटा क्यूब। मोर देन 2 डाइमेन्सनल जस्तै प्रोडक्ट ए सेल्स इन 2004, 2004 मा भएको प्रोडक्ट ए को सेल्स सिटी जुनसुकै होस् भनेपछि यति मात्रै के गर्न सक्यौ तिमीले, ए को सेल्स म यसरी काट्न सक्छु भनेर 2004 को मात्रै काट्न सक्यौ। दैट इज डाइसिङ। स्लाइसिङले के गर्छ, एउटा मात्रै लियो, डाइसिङले मोर देन 1 लियो। ड्रिल डाउन हो, ड्रिल डाउन भनेको अघिको फिगरमा हेर त मैले के गरे, तलसम्म जान सके, एउटाबाट अझ डिटेल्समा जान सके। ड्रिल डाउन 4D मा हेरे भने हेर त लो लेभलसम्म जान सके, त्यो गर्न पाइयो। अर्को रोल अप हो, मर्ज गर्दै गर्दै माथि आउन सके। ड्रिल डाउनले लो लेभलसम्म जान उ गर्छ हो। रोल अपले के गर्छ, समराइज डेटा दिन्छ। ड्रिल डाउन इज स्पेसिफिक एनालिटिकल टेक्निक वेयर द user navigates among levels of data ranging from the most summarized to the detail। तिमी डिटेल सम्म पनि जान सक्यौ अथवा रोल अप गरेर तिमीले समराइज डेटा मात्रै लिन सक्यौ। जस्तै मलाई प्रोडक्ट ए को मात्रै सेल्स चाहियो भन्यौ भने ए मात्रै लिनु पर्यो भने स्लाइस गर्न पायो। मलाई सबै प्रोडक्ट को चाहियो, रोल अप गर्न पायो हो, रोल अप गर्न पायो हो। मलाई प्रोडक्ट ए चाहिँ डिफरेन्ट सिटी को चाहियो, डाइसिङ गर्न पायो हो। यसरी के गर्न सक्छौ, यी अपरेशन्सहरु लगाउन सक्छौ। अर्को पिभोटिङ इज अल्सो कल्ड रोटेट अपरेसन। इट रोटेट द डेटा इन अर्डर टु प्रोभाइड एन अल्टरनेटिभ प्रेजेन्टेसन अफ डेटा। डेटालाई के गर्न सक्छौ, जस्तै प्रोडक्ट ए लाई सिकागोसँग 2002 को के छ भनेर हेर्न सक्छौ। भनेको जुनसुकै एंगलबाट पनि तिमीले के गर्न सक्यौ, डेटालाई चाहिँ हेर्न सक्यौ। इयर वाइज मेरो डेटा के छ, अथवा प्रोडक्ट वाइज मेरो डेटा के छ, अथवा लोकेसन वाइज मेरो डेटा के छ, यु क्यान लुक लाइक दैट वन। भनेपछि यी अपरेशन्सहरु हामी कहाँ युज गर्छौं, ओएलएपी मा। ओएलएपी के हो, ओएलएपी डेटालाई मल्टिडाइमेन्सनल भ्यूमा हेर्ने मेथड हो। भनेपछि यो कहाँ हुन्छ, डेटा वेयरहाउसमा हुन्छ। हामीले एनालाइसिस कहाँबाट गर्ने हो, डेटा वेयरहाउसिङकै डेटालाई काम गर्ने हो। भनेपछि अब मैले के गर्न पाएँ, डेटा रिडक्सन पनि गर्न पाएँ, यो प्रोडक्टको सेल्स यहाँ थिएन हेर्न पनि सकेँ। यसको यसरी हामी के गर्न सक्छौं, धेरै कामहरु गर्न सक्ने हुनाले डेटा माइनिङले कसलाई लिएको छ, डेटा क्यूब एज अ डेटा कलेक्सन बनाएर त्योबाट हेर्न खोजेको छ। केही छ यहाँ प्रब्लम? प्रसन्न प्रसन्न हजुर सर, केही छ प्रब्लम? छैन सर। गुड। योगेश केही छ? ओके फाइन। अरु विनिता हजुर सर। केही छ सोध्नुपर्ने यसमा? छैन सर। ओके राहुल तिम्रो केही छ कि क्वेशन? राहुल आर यु देयर? राहुल
राहुल कता गए? चिया खान गए क्या? रिया रिया हजुर सर के छ? तिमीलाई केही प्रब्लम छ? छैन सर सुनिरहेको छु अनि अघि त्यत्रो बेर बोलाउँदा कहाँ गइथ्यौ? यो नेटवर्कमा डेटा आउँछ मैले बोलेकै आउन मैले बोलेको मिटिङमा केही आउनु? भएको छ कि मैले बोलेको आछ कि छैन? अहिले आइरहेको छ ए ल ल आइरहेको छ अघि बिचमा आउँछ फेरि आउँछ ए, जितेनजी पनि लेफ्ट गरे, पवन लेफ्ट गरे। एउटा प्रब्लम त टक टक जाने खालको छ। उसब के छ ल भन्न? डेटा क्युब के हो ल उसब भन्न त मलाई? के उसब उसब पनि छैनन्। उसब तिमी त्यहाँ छौ? सुरेन्द्र थापा ओके। भनेपछि अहिलेसम्मको पार्टमा चाहिँ तिमीहरूले चाहिँ डिफ्रेन्ट डेटा क्लिनिङ र हो डेटालाई मल्टिडाइमेन्सनल भ्यूमा हेर्यो भने के हुन्छ, कहाँनेरि सजिलो हुन्छ भनेर चाहिँ नलेज लियो है अहिलेसम्मको फेजमा। त्यसपछि हामी अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन्स हो, एकदमै धेरैचोटि सोधेको, एकदमै धेरैचोटि है, मोस्ट प्रोबेबली मोस्ट अफ द टाइम सोधेको क्वेसन्स अर्को ओएलटिपी भनेर छ। र हामीले अघि के गर्यौँ? ओएलएपी गर्यौँ। ओएलएपी डेटा क्युबमा काम गरियो। ओएलटिपी कहाँ काम गर्छ? डेटा बेसमा काम गर्छ। अनलाइन ट्रान्ज्याक्सन प्रोसेसिङ है, युज टु क्यारी आउट डे टु डे बिजनेस फङ्सन सच एज इआरपी, इन्टरप्राइज प्लान प्रोसेसिङ अथवा कस्टमर रिलेसनसिप प्लानिङ। त्यहाँनेरि हामी के युज गर्छौँ? ओएलटिपी युज गर्छौँ। ओएलटिपी र ओएलएपी को फरक छ है। ओएलएपी ले चाहिँ माइनिङको लागि डेटा दिने हो। ओएलटिपी ले के गर्ने हो? डे टु डे भनेको डेटाबेसको लागि काम गर्ने हो। ओएलटिपी सिस्टम सल्भ अ क्रिटिकल बिजनेस प्रब्लम अफ अटोमेटिङ डेली बिजनेस फङ्सन्स एन्ड रनिङ रियल टाइम रिपोर्ट एन्ड एनालाइसिस। हेर त, रियल टाइमको डेटा हेरेर त्यसको रिपोर्टिङ गर्ने काम चाहिँ ओएलटिपी ले गर्छ हो। तिम्रो फ्युचरको लागि यस्तो खालको हुन सक्छ है भनेर काम गर्ने कसले गर्छ? ओएलएपी ले। किन ओएलएपी ले गर्छ? तिमीसँग डेटा यसरी कलेक्ट गर्न पायौ डिफ्रेन्ट डाइमेन्सनमा, यसरी कलेक्ट गरेको डेटालाई तिमीले जे चाहियो त्यो पार्ट निकाल्न पायो एनालाइसिस गर्ने फेजमा। मेरो सेल्स कति भयो भनेर हेर्नु पर्यो भने सबै प्रडक्टको लिदिए भयो हो, सबै प्रडक्टको होइन। मेरो कुनै एउटा सिटीमा कति भयो भनेर हेर्नको लागि स्लाइसिङ गरिदिए भयो हो। त्यहाँनेरि किन यस्तो भइरहेछ भनेर एनालाइसिस गर्नु पर्यो भने माइनिङ युज गर्ने। र मेन यो चाहिँ एकदमै सोधेको क्वेसन। हेर त, ओएलएपी भर्सेस ओएलटिपी एकदमै सोधेको। वाट इज द डिफरेन्स बिट्विन डेटाबेस एन्ड डेटा माइनिङ? यो यसैसँग डिपेन्ड भएर क्वेसन्सको एन्सर गर्नु पर्यो। डिफरेन्स बिट्विन डेटा माइनिङ एन्ड डेटाबेस अथवा ओएलएपी भर्सेस ओएलटिपी। हेर त, फ्याक्टमा सोर्स अफ डेटा ओएलटिपी को लागि अपरेसनल डेटा आउँछ भनेको डे टु डे ट्रान्जेक्सनको डेटा आउँछ। ओएलएपी को लागि कहाँबाट आउँछ? डेटा वेयर हाउसबाट आउँछ। डेटा वेयर हाउसमा के हुन्छ? टाइम इन्डिपेन्डेन्ट, टाइम डिपेन्डेन्ट, नन भोलाटाइल, सब्जेक्ट ओरिएन्टेड खालको डेटा हुन्छ
भनेको एकचोटि राइट गरेपछि त्यो अलवेज हुने खालको डेटा हुन्छ फ्रम भेरियस डेटाबेस हो द्याट इज इन्ट्रिकेटेड पनि हुन्छ चारवटा पोइन्ट छोड्नु भएन पर्पोज अफ डेटा हेर त त्यो डेटाको पर्पोज के हो ओएलएपी को लागि कन्ट्रोल एन्ड रन फन्डामेन्टल बिजनेस टास्क आज के भोलि के पर्सि के सर्ट टर्म टास्कहरू हेर्नको लागि हामी ओएलटिपी युज गर्छौं तर प्लानिङ प्रब्लम सल्भिङ एन्ड डिसिजन सपोर्टमा हामी के गर्छौं ओएलएपी युज गर्छौं यो दिनेकाले हो ओएलएपी ले हो क्वेरीज सिम्पल क्वेरीज हुन सक्छ एकदम सिम्पल क्वेरीज हुन सक्छ तर ओएलएपी को लागि समराइज गर्नु पर्यो डिफरेन्ट इन्टिग्रेसनबाट लिएर आउन सक्नु पर्यो भनेको कम्प्लेक्स क्वेरीज र समहाउ एल्गोरिदम्सहरु पनि युज गर्नुपर्ने होला हो त्यस्तै प्रोसेसिङ स्पिड टिपिकली भेरी फास्ट हो भेरी फास्ट हुन्छ तर ओएलएपी मा के हुन्छ इट डिपेन्ड्स अपन द डेटा साइज टेक्निक्स कुन युज गर्छौ अथवा कुन एल्गोरिदम युज गर्छौ त्यसमा भर पर्छ अहिले फास्ट हुन्छ स्लो हुन्छ हैन इट डिपेन्ड्स अपन द डेटा साइज टेक्निक्स र एल्गोरिदम्स स्पेस रिक्वायरमेन्ट थोरै डे टु डे ट्रान्ज्याक्सन्स को लागि अथवा सर्टेन टाइम को लागि थोरै डेटा भयो अथवा स्मल साइज भयो तर लार्ज ड्यू टु एग्रिगेटेड डेटाबेस हेर त डिफरेन्ट बाट लिएर लो लेभल सम्म पनि जानु पर्यो समराइज गर्न सक्ने अपरेशन्स पनि ल्याउनु पर्यो त्यसले गर्दा हामीलाई के चाहिन्छ स्पेस बढी चाहिन्छ हो डेटाबेस डिजाइन हाइली नर्मलाइज विथ मेनी टेबल्स हाइली नर्मलाइज अहिले हामीले डेटाबेस पढ्दाखेरि नर्मलाइज गर्नुपर्छ है भन्छौं तर ओएलएपी मा चाहिँ टिपिकली डिनर्मलाइज्ड नर्मलाइज हैन फ्यू टेबल्सहरु गर्ने हो युज अफ स्टार अर स्नोफ्लेक स्किमा भनेको किन हामीलाई यो डिनर्मलाइज हुनु पर्यो किन हामी लो लेभल सम्मको डेटा हेर्नु पर्छ एनालाइसिस गर्दाखेरि समराइज चाहियो भने समराइज नै निकाल्नु पर्यो हो होइन मलाई चाहिँ लो लेभल सम्म जा भने लो लेभलमा पनि जान सक्नु पर्यो त्यसले गर्दा नर्मली यो के हुन्छ डिनर्मलाइज्ड हुन्छ यो पोइन्ट चाहिँ तिमीहरुले बिर्सिनु चाहिँ भएन सोर्स को डेटा पर्पज क्वेरीज स्पीड स्पेस र डिजाइन यी यति पोइन्ट लेखेको 5-6 मार्क्स चाहिँ दिन्छ है र क्वेशन सोधेको छ 4-5 मार्क्स को मा यो क्वेशन सोधेको छ व्हाट इज द डिफरेन्स बिट्विन डेटाबेस एन्ड डेटा वेयरहाउस भन्यो भने पनि यिनै पोइन्टहरुलाई फोकस गरेर लेख्ने ओएलएपी ओएलटीपी भन्यो पनि यिनै पोइन्टलाई के गर्ने फोकस भएर लेख्ने त्यसपछि सिमिलरिटीज एन्ड डिसिमिलरिटीज हेर त सिमिलरिटीज एन्ड डिसिमिलरिटीजहरु त भइहाल्यो हो डिफरेन्स भइसक्यो सिमिलरिटीज के न्यूमेरिकली मेजर अफ हाउ अलाइक टु अब्जेक्ट्स आर दुईटैले के गर्ने दुईटा अब्जेक्ट कतिको सिमिलर छ भनेर हेर्ने हो डिसिमिलरिटीज के हो हेर त डिसिमिलरिटीज न्यूमेरिकली मेजर हाउ डिफरेन्ट आर टु डेटा अब्जेक्ट्स दुईटा अब्जेक्ट कतिको फरक छ भनेर हेर्ने डिसिमिलरिटीज हो इज हायर सिमिलरिटीज इज हायर व्हेन टु अब्जेक्ट्स आर लाइक सिमिलरिटीज हायर हुन्छ जब दुईटा अब्जेक्ट के हुन्छ सिमिलर टाइपको हुन्छ हो डिसिमिलरिटीज लो हुन्छ मोर अनलाइक सेम खालकोमा के हुन्छ डिसिमिलरिटीज लो हुन्छ हो often falls in the range 0 र 1 सिमिलरिटी 0 र 1 मा के हुन्छ रहन्छ छ भने छ छैन भने छैन तर डिसिमिलरिटीज के हुन्छ मिनिमम डिसिमिलरिटीज 0 हुन्छ हो तर अप्पर लिमिट डिपेन्ड्स कतिको डिसिमिलर छ अप्पर लिमिट डिपेन्ड्स एकचोटी चाहिँ क्वेशन सोधेको छ यो एकचोटी है व्हाट आर द सिमिलरिटीज एन्ड डिसिमिलरिटीज भनेर एकचोटी क्वेशन सोधेको छ नाउ हो तिमीहरुलाई यो च्याप्टरमा एकदमै इम्पोर्टेन्ट भनेको
एकदमै इम्पोर्टेन्ट भनेको डेटा क्लिनिङका यी स्टेप्स, डेटा क्वालिटीका यी स्टेप्सहरू है, यी स्टेप्सहरू। त्यसमा ट्रान्सफर्मेसन के हो भनेर नर्मलाइजेसनको पार्ट, अनि अर्को डेटा रिडक्सन कसरी गर्न सकिन्छ भनेर क्वेसन बढी सोधेको छ। डेटा रिडक्सन कसरी गर्न सकिन्छ भनेर चाहिँ गरेको छ हो। डेटा रिडक्सनको हामीले 4-5 वटा मेथड पढ्यौं हो। कहिलेकाहीँ चाहिँ के गर्ने, दुईटा एट्रिब्युटलाई मर्ज गराइदिने हो, कहिले चाहिँ डाइमेन्सनालिटीहरू रिड्युस गराइदिने हो, कहिले डेटा क्युब युज गरेर एग्रिगेटेड डेटाहरू राख्ने। यो तरिकाले चाहिँ एक्सप्लेन गर्नु पर्यो। यसैमा डेटा रिडक्सनको एउटा मेथड के हो, त्यो डाइमेन्सनालिटी रिडक्सन हो। डाइमेन्सनालिटी रिडक्सनको एउटा मेथड के हो, पिसिए, प्रिन्सिपल कम्पोनेन्ट एनालाइसिस हो। यसको एल्गोरिदम चाहिँ सोधेको छ, विथ इक्जाम्पल भनेको छ। एल्गोरिदम चाहिँ सोधेको छ। यो पुरै डेटाको क्याल्कुलेट गर भनेर सोध्न चाहिँ अलिकति लामो हुन्छ हो। एक्सप्लेन पिसिए एल्गोरिदम्स विथ इट्स पिसिए एल्गोरिदम्स, एक्सप्लेन पिसिए एल्गोरिदम्स विथ इक्जाम्पल्स भनेर सोधेको छ। त्यसमा चाहिँ तिमीले के गर्नु पर्यो, स्टेप्सहरू 6 वटा स्टेप्स छन्। स्ट्यान्डर्डाइज द डेटा सेट, डेटा सेटलाई के गर, स्ट्यान्डर्डाइज बनाऊ। क्याल्कुलेट द कोभेरियन्स म्याट्रिक्स फर द फिचर इन द डेटा सेट, कोभेरियन्स म्याट्रिक्स पत्ता लगाऊ, कोरिलेसन कोभेरियन्सको हो। त्यसपछि क्याल्कुलेट द आइजन भ्यालुज एन्ड आइजन भेक्टर, यो तिमीले कभर गरिसकेका छौ है म्याथमेटिक्समा। आइजन भ्यालुज र आइजन भेक्टर के गर, भेक्टर्सहरू क्याल्कुलेट गर हो फर द कोभेरियन्स म्याट्रिक्स। सॉर्ट आइजन भ्यालुज एन्ड देयर करस्पोन्डिङ आइजन भेक्टर, सॉर्ट गर। पिक के आइजन भ्यालुज फ्रम अ म्याट्रिक्स अफ आइजन भेक्टर, आइजन भ्यालु पिक गर कहाँबाट, आइजन भेक्टरको म्याट्रिक्सबाट। ट्रान्सफर द ओरिजिनल म्याट्रिक्स हो, के गर्यो, ओरिजिनल म्याट्रिक्सलाई के गर्यो, ट्रान्सफर गर्यो, ट्रान्सफर्म गरिदेऊ। यो गर्नको लागि तिमीले लेट सपोज F1 F2 F3 F4 यो तिम्रो डेटा सेट थियो। अघि मैले तिमीहरूलाई के गरे थिएँ, एउटा यहाँ पनि देखाएको थिएँ, हेर त। यसमा यो हाम्रो के हो, 1 2 3 4 5 5 6 7 1 4 2 3 5 3 2 1 8 1 2 2 यो एउटा डेटा सेट तिमीसँग छ हो, 8 1 2 2। यसलाई पहिला के गर्नु पर्यो, स्ट्यान्डर्ड फर्ममा लानको लागि तिमीले के क्याल्कुलेट गर्छौ, मिन र स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्यौ फर इच फिचर, F1 F2 F3 F4 को। प्रत्येक फिचरको तिमीले के निकाल्यौ, मिन निकाल्यौ, स्ट्यान्डर्ड डेभिएसन निकाल्यौ हो। यो स्ट्यान्डर्ड डेभिएसन यहाँ निकालियो। त्यसपछि तिमीले के गर्यौ, यसलाई चाहिँ केमा, स्ट्यान्डर्ड फर्ममा लैजाने हो स्ट्यान्डर्डाइज गर्नको लागि। एप्लाइङ द फर्मुला फर इच फिचर इन द डेटा सेट ट्रान्सफर्म एज, यसमा कन्भर्ट गर्यो यो फर्मुला युज गरेर। नयाँ भ्यालु के भयो हो, एक्स माइनस प्रिभियस भ्यालु माइनस म्यू अपन सिग्मा। त्यो गरेर तिमीले के गर्यौ, यो फर्मेटमा स्ट्यान्डर्डाइज गरिदियो, कुनै एउटा नर्मल फर्ममा कन्भर्ट गरिदियो। त्यसपछि के गर्यो, स्टेप 2 ले के भन्छ हेर त, क्याल्कुलेट कोभेरियन्स म्याट्रिक्स फर द फिचर इन द डेटा सेट। कोभेरियन्स पत्ता लगाऊ हो। कोभेरियन्स पत्ता लगाउने फर्मुला COV XY इक्वल टु सम x1 इन्टु y1 अपन n हो। पपुलेसन्सको लागि, फर स्याम्पलको लागि n-1 कति स्याम्पल लिएको त्यतिमै। यो गरेर तिमीले के निकाल्यौ, कोभेरियन्स, भेरियन्स अफ F1 को भेरियन्स F1 F2 हो। F1 को चाहिँ भेरियन्स मात्रै हुने भयो आफूसँग मात्रै। अब F1 र F2 को कोभेरियन्स, F1 र F3 को कोभेरियन्स, F1 र F4 को कोभेरियन्स हो। यो तिमीले के गर्यो, निकाल्यौ। सिन्स वी हेभ स्ट्यान्डर्डाइज्ड द डेटा सेट सो मिन अफ द इज 0, द स्ट्यान्डर्ड डेभिएसन इज 1। यसरी तिमीले के निकाल्यौ, कोभेरियन्स निकाल्यो। यो तिम्रो के आयो, कोभेरियन्स म्याट्रिक्स आयो हो। यो इक्जाममा चाहिँ तिमीलाई अलिकति लामो हुन्छ है, त्यही भएर इक्जाममा यो स्टेप्सहरू, यो न्युमेरिकल्सहरू सोध्दैन, नसोध्नु पर्ने हो। तर तिमीहरूलाई के चाहिन्छ, प्र्याक्टिकल्ली काम गर्दाखेरि
यी कुराहरू चाहिँ चाहिन्छन्। पिसी एल्गोरिदम युज गरेर मैले कसरी काम गर्ने होला भन्ने केसमा चाहिँ यो चाहिन्छ। त्यसपछि तिमीहरूले के गर्छौ, क्याल्कुलेट आइजन भ्यालुज एन्ड आइजन भेक्टर क्याल्कुलेट गर्छौ थर्ड स्टेपमा। पहिलो स्टेप स्ट्यान्डर्डाइज, दोस्रो स्टेप कोभेरियन्स हो, तेस्रो स्टेप के आइजन भ्यालुज र आइजन भेक्टर क्याल्कुलेट गर्छौ हो। त्यसको लागि तिमीहरूले यहाँ यो the eigen vector is a non-zero vector that change at most by a scalar factor. When that linear transform is applied to it, the corresponding eigenvalue is the factor by which the eigenvector is scaled. त्यही हो लेट स्क्वायर म्याट्रिक्स यो भयो, लेम्डा इज कल आइजन भ्यालु एसोसिएट विथ आइजन भेक्टर भनेर के गर्यो, यो इक्वेसन्स लगाएर तिमीले के निकाल्यौ, यो भ्यालु निकाल्यौ। त्यहाँनिर एबी भनेको लेम्डा बी हो, अनि लेम्डा एबी इज कल टु लेम्डा बी हुन्छ, देन लेम्डा इज कल आइजन भ्यालु एसोसिएट विथ आइजन भेक्टर बी सँग हो अफ ए कुनै म्याट्रिक्सको। सो दैट since we have already known that non-zero vector only way equation equal to 0 if delta यो गरेर तिमीले यो इक्वेशन्स निकाल्यौ हो। यो निकालिसकेपछि तिमीले आइजन भेक्टर निकाल्छौ, सल्भिङ द एबभ इक्वेशन्स लेम्डा को भ्यालु निकाल्छौ हो, र लेम्डालाई राखेर तिमीले के निकाल्यौ, आइजन भेक्टर निकाल्यौ v1 v2 v3 v4 ले मल्टिप्लाई गरेर। र यो निकालिसकेपछि तिमीहरुको फाइनल यहाँनेरि के आयो, आइजन भेक्टरको भ्यालु आयो, e1 e2 e3 e4 आइजन भेक्टरको भ्यालु आयो। र अब यसपछि तिमीहरुले के गर्छौ, स्टेप 4 मा सर्ट गर भनेको छ। दिस इज अलरेडी सर्टेड हो, अलरेडी सर्टेड छ। सिन्स आइजन भ्यालुज आर अलरेडी सर्टेड इन द केस नो नीड टु सर्ट देम अगेन। पिक के आइजन भ्यालुज फ्रम अ मैट्रिक्स अफ आइजन भेक्टर। कतिवटा तिमीलाई चाहियो, e1 र e2 मात्रै चाहियो, त्यो निकाल हो, निकाल्छौ। र त्यसपछि के गर्छौ, यसले यो फर्ममा के गर्दिन्छौ, ट्रान्सफर्म गर्दिन्छौ, nf1 nf2 भनेर यसरी के गर्दिन्छौ, निकाल्दिन्छौ। फिचर मैट्रिक्स इन्टु टप के आइजन भेक्टर इज इक्वल टु ट्रान्सफर्म डेटा, डेटालाई के गरिदियो, ट्रान्सफर्म गरिदियो हो। भनेको के भयो, तिमीले डिफरेन्ट एट्रिब्युट्सबाट nf1 nf2 भनेर 5 2 को नम्बर अफ के रिड्युस गरिदियो, फिचरहरु रिड्युस गर्दिन सक्यौ। दिस इज अ फिचर रिडक्सन, जसको डाइमेन्सनालिटी रिडक्सन पनि भनेर हामी के गर्छौं, कुरा गर्छौं। यसरी हामी के गर्न सक्छौं, एल्गोरिदम्स युज गरेर, पिसी एल्गोरिदम युज गरेर हामी हाई डाइमेन्सनल डेटालाई लो डाइमेन्सनमा के गर्न सक्छौं, कन्भर्ट गर्न सक्छौं। र यो लो डाइमेन्सनल डेटामा हामी के गर्न सक्छौं, काम गर्न सक्छौं हो। यो गर्ने मेथड हामीसँग डिफरेन्ट। अब तिमीले सी मा आफैले काम गर्छु भन्यौ भने धेरै होला, म्याट्रिक्स मल्टिपल गर, स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाऊ, न्यू बनाएर टेबल बनाऊ, त्यसपछि कोभेरियन्स पत्ता लगाऊ हो। कोभेरियन्स पत्ता लगाएपछि त्यसको फेरि टेबल बनाऊ, फेरि त्यहाँबाट के गर, आइजन भेक्टर र आइजन भ्यालु क्याल्कुलेट गर। त्यसपछि हो आइजन भेक्टर कसरी क्याल्कुलेट गर्ने, यो सबै स्टेप्स लगाउनु भन्दा पाइथनमा एकदम इजी के छ भने, हेर त पाइथनमा एकदम इजी के छ, यहाँनेरि तिमीले डेटा लियौ, डेटा फ्रेम यो भयो हो, यो एउटा तिमीले डेटा लियौ म्याट्रिक्सको फर्ममा, त्यसपछि के गर्यौ, डेटा फ्रेममा कन्भर्ट गरिदियौ, डेटा फ्रेम आयो। यसलाई स्ट्यान्डर्डाइज गर्नको लागि हेर त, df माइनस df मिन डिवाइडेड बाइ df स्ट्यान्डर्ड, यो df भनेको डेटा फ्रेम हो है। डाइरेक्ट मिन भन्ने फर्मुला युज गर्न पायो, डाइरेक्ट स्ट्यान्डर्ड भन्ने स्ट्यान्डर्ड डेभिएसनको फर्मुला युज गर्यौ। तिमीले अब स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गरिराख्नु परेन के सीमा जस्तो, यु क्यान युज डाइरेक्ट फर्मुला। त्यो गर्ने बित्तिकै यही डेटा आयो, त्यही डेटाको है यो आयो। फाइन्ड द कोभेरियन्स म्याट्रिक्स फर द गिवन सेट हो। देयर आर टु मेथड, सिम्पल फर्मुला अथवा पपुलेसन फर्मुला, जुनबाट पनि गर्न सक्छौ। एनी फर्मुला यु क्यान युज हो। अहिले चाहिँ पपुलेसन फर्मुलाबाट काम गरेको छ हो। त्यो भनेको कोभेरियन्स पत्ता लगाइदे भन्यो, डाइरेक्ट सिओबी गरेर त्यसले के गरिदियो, कोभेरियन्स पत्ता लगाइदियो हो। यदि तिमीले
स्याम्पल युज गरेको छौ भने बायसको ठाउँमा 0 युज गर्नु पर्यो। यदि पपुलेसन्स युज गरेको छौ भने 1 युज गर्नु पर्यो। कोभिरेन्स स्याम्पल फर्मुला डिभाइडेड बाई n-1 भनेको केमा? यदि पपुलेसन फर्मुला युज गर्यो भने डाइरेक्ट निकालिदियो हो। यो निकालेपछि त्यो क्याल्कुलेट आइजन भेक्टर। आइजन भेक्टरको लागि हेर त, आइजन भ्यालु आइजन भेक्टरको लागि linalg.eig आइजन भेक्टर भनेर भन्यो यी हो। आइजन भ्यालुको लागि एआइजी भनेर काम गर्यो। त्यस्तै प्रिन्ट आइजन भेक्टर्स यसले एआइजी भ्यालु निकालिदियो दुईटैको, अनि भेक्टरको काम गर्यो। त्यसपछि पिक केही कम्पोनेन्ट कतिवटा 3वटा निकाल भन्यो। टप हो आइजन भेक्टर कहाँबाट? n कम्पोनेन्ट्स यहाँबाट दे। n कम्पोनेन्ट्स भनेको कतिवटा? 3टा हो, निकाल हो। त्यसपछि उसले यो निकालिदियो। त्यसपछि यसको सेप के छ? 4/3 को छ। 1 2 3 4 4वटा डेटा 3 को छ। ट्रान्सफर गर्दाखेरि उसले केमा निकालिदियो? 3टा प्रिन्सिपल कम्पोनेन्ट भनेर यहाँ निकालिदियो। 5/3 मा लिएर आएर उसले निकालिदियो। त्यस्तै यदि हामीले यो मेथड भनेको हामीले स्टेप वाइज गरेको मेथड भयो। तर sklearn लाइब्रेरी युज गर्यौ भन्ने, sklearn लाइब्रेरी छ, त्यो लाइब्रेरी युज गर्यौ भने डाइरेक्ट तिमीले के गर्यौ? यतिमा तिमीले के गर्न सक्छौ? प्रिन्सिपल कम्पोनेन्ट निकाल्दिन सक्छौ। प्रिन्सिपल कम्पोनेन्ट निकाल्दिन सक्छौ हो। भनेपछि अब तिमीले जुन मेथडबाट गरे पनि अब तिमीले डेटा एनालाइसिस गर्ने बेलामा यो कम्पोनेन्ट आयो, अब यसमा बसेर म काम गर्छु भन्यौ भने फार बेटर। हेर त, अघि कतिवटा? 4वटा एट्रिब्युट थियो, अहिले कतिवटामा झर्यो? 3वटामा। त्यो के हुन्छ? तिम्रो एल्गोरिदम फास्ट हुन्छ। यसरी चाहिँ हामी के गर्छौं? काम गर्छौं। केही छ यहाँनेरि क्वेसन्स? यो तिमीलाई प्र्याक्टिकली कहीँ पनि सोध्दैन है। तिमीले यो मैले यसरी गर्न सकिन्छ भनेर देखाउनुको मिनिङ के हो भन्ने, यो देखाउनुको मिनिङ के हो भने तिमीहरूले पछि मेजर प्रोजेक्ट गर्दाखेरि यदि डेटा माइनिङको काम गर्यौ, डेटा एभाइलेबिलिटीमा हाई डाइमेन्सनल डेटाहरू आयो भने तिमी के युज गर? यस्तै डिफ्रेन्ट एल्गोरिदमहरू सर्च गर्ने, यसरी इम्प्लिमेन्ट गर्दै खोज्ने गर्ने नि। त्यो इम्प्लिमेन्ट गरेपछि त्यसको रिजल्ट हेर्नु पर्यो। भरे मैले पिसिए एल्गोरिदम युज गरेको छु भने पिसिए को मिनिङ के हो भन्यो भने भन्न सकेन भने एक्सटर्नलले तिमीलाई समाउँछ। तिमीले गरेको काम चाहिँ हो पिसिए एल्गोरिदमले यसरी काम गरेको छ भनेर देखाउन सक्नु पर्यो क्या तिमीले। ओके, कसैलाई केही क्वेसन? कसैलाई केही क्वेसन छैन है? ओहो, सज्जन कति फास्ट भएको तिमी? अमरराज बीचमा मात्रै देखिए, अप्रिल सुरुबाटै नि यो मैले आज यतापट्टि सिलेक्ट गर्नुपर्ने, उता सिलेक्ट भयो। डेटा माइनिङको हेरौँ त। आशिष, यस सर। आयुष पन्त सबै आयो ल। ओके फाइन। आयुष आज आएको छैनन्। अमर, अमित, आयुष पन्त हजुर, त्यहाँ अलिकति तल सिंगल ए लेखेको छ है, माथि डबल ए अस्ति नै आएको अनि डबल भयो। ए आज सोहन छैनन्, सागर छैनन्, पवन अघि अफ भए। पलिसा, नितेश, निकेश, यस सर। नवनीत, निकेश सुवेदी बोलेको है? निकेश दाहाल होइन, निकेश सुवेदी। नवनीत, मेसुखा,
मनिल, महेश, कोमल त अघि थिए त। कोमल, यहाँ कमल थापा पनि भएछ, कहाँबाट हो यो कोमलको कमल लाइन थापा? गयो भन्दै थियो अघि नै। अघि कोमल आएको जस्तो लाग्छ कोमल मलाई। आएको थियो अघि सर। अँ, कमल छन्, कमलको नदेखाए कमल छन्। ईशान, दीपसना, भुवन, लाइन भुवन गयो थियो। भन्दैछ सर भुवनबाट।